सबैलाई नमस्कार। म एनएस टेलिभिजनको यो अफिसियल फेसबुक पेजबाट लाइभ आएको छु। मेरो नाम राजा पुनियानी। विशेष गरेर महेन्द्र ओझा भाइ साथी जसले यति अध्यवसाय साथ यो पेजलाई चलाइराख्नु भएको छ, यो टेलिभिजनलाई चलाइराख्नु भएको छ। उहाँलाई मेरो हार्दिक शुभकामना अनि कृतज्ञता अर्पण। अनि उहाँले यति सालदेखि साहित्यलाई पनि कला कल्चरलाई पनि उहाँले चाहिँ एउटा यो गरिराख्नु भएको छ, प्रमोसन गरिराख्नु भएको छ आफ्नो पेजबाट। त उहाँको टेलिभिजन नै छ, त त्यसको निम्ति पनि उहाँलाई शुभकामना दिँदै अनि म क्षमा प्रार्थी छु, अलिकति ढिलो भए त्यसको निम्ति म सबैबाट क्षमा माग्दै मेरो सेसन यहाँ सुरु गर्न गइरहेको छु। आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ। त अब हामी सुरु गरौँ होला। अब खासमा अहिले अब लाइभको बौछार छ होइन, चारैतिर लाइभको बौछार छ। अब त्यस्तो बिचमा म पनि आइरहेको छु अहिले लाइभ। अब कस्तो के हुन्छ, अब के गर्नुपर्ने मलाई पनि थाहा छैन। अब यो आएर मैले के गर्नुपर्ने भन्दा एनएस टेलिभिजनका सिइओ महेन्द्र भाइले दाजु कविताहरू भन्नुपर्छ भने, अब त कविता पनि गटट कति भन्नु भन्ने हुन्छ। अब कवितै मात्रै त छैन फेसबुकमा, सोसियल मिडियामा होइन। अहिले अब फेरि त्यो रसियन सिरिज चलेको छ होइन, 8 दिने। अन्त हुँदाखेरि मलाई साह्रै मन चाहिँ हुँदैन आजकल यसरी आएर कविता सविता भनौँ भनेर कि मलाई कहिले कस्तो कस्तो लाग्छ। तर पनि अब होइन, ठिकै छ भनेर चाहिँ म आएको छु है। महेन्द्र भाइको कुरा मैले काट्नु सकिनँ, धेरै सालदेखिको उहाँसँगको सम्बन्ध। अनि हुँदाखेरि चाहिँ अब आएँ म होइन, अब यो कविताहरूको बाढको बिचमा है। त मजाको चिज पनि छ कि योभन्दा अगाडिको 2-3 सेसन मैले लाइभ कता कता गरेकोमा पनि त्यही भने कि यो लकडाउनले चाहिँ हामीलाई अलिकति जोडिने मौका पनि दियो र अलिकति क्रिएटिभली अगाडि आउने मौका पनि दियो। अझै मतलब रिफ्लेक्सनमा जाने एउटा एउटा सेल्फ रेट्रोस्पेक्सनमा जाने समय पनि दियो। अनि क्रिएटिभिटी पनि मलाई लाग्छ यस्तै क्राइसिसको टाइममा चाहिँ क्रिएटिभिटी अझै अगाडि बढेर जान्छ र क्रिएटिभिटीको क्रिएटिभ कामहरूको महत्त्व चाहिँ यस्तै टाइममा पनि देखिन्छ। मतलब यस्तो टाइम भन्दा चाहिँ क्राइसिसको टाइम, जब जब क्राइसिस हुन्छ, क्राइसिसको टाइममा मान्छेसँग एकदमै बलियो गरेर उभिने र मान्छेलाई बलियो गरेर उभाउनु सहायता गर्ने चिज चाहिँ मलाई लाग्छ क्रिएटिभिटी हो। मान्छे क्रिएटिभ छ, उसले सृजना गर्छ र त्यो सृजना चाहिँ उसले त्यसको उपादेयता हेर्छ कि त्यसले के गराउने हो त उसलाई, त्यो सृजनाले उसलाई के गराउने हो भन्दाखेरि चाहिँ सृजनाले चाहिँ मान्छेको क्रिएटिभिटीले चाहिँ मान्छेलाई चाहिँ एक त त्यो अप्ठ्यारो चिजहरूसँग मुकाबला गर्नु सहायता गर्ने हो, उसको मनोबल बढाउने हो, अनि मोटिभेसन दिने हो, सेल्फ मोटिभेसन। र कस्तो भन्दाखेरि इट्स अ काइन्ड अफ ऊर्जा, इट्स अ सर्ट अफ ऊर्जा, सोर्स अफ एनर्जी। र यस्तै क्राइसिसको टाइममा चाहिँ अझै चाहिँ तपाईँको यो सृजनात्मक काम चाहिँ ठुलो एउटा एनर्जीको स्रोत हो जस्तो मलाई लाग्छ। र यस्तै टाइममा नै चाहिँ, यस्तै क्राइसिसको टाइममा चाहिँ सृजना चाहिँ मान्छेको लागि अझै महत्त्वपूर्ण, अझै इम्पोर्टेन्ट भएर जाँदो रहेछ। त्यो हामीले देखिरहेको छौँ। अहिले हाम्रो फेसबुकमा हामी हेरौँ सबैजनै कवि। त त्यो मैले हेइ गरेर भनेको होइन, यो त झन् मजाको कुरा। हामी कवि कम्युनिटीको सङ्ख्या बढ्यो फेसबुकमा। तपाईँ जुन चाहिँ कविताको बाढी देख्नु हुँदैछ, बौछार देख्नु हुँदैछ, यसको मतलब के हो कि मतलब यु नो लाइक पिपल्स निड पोएट्री। मान्छेलाई कविता चाहिँदो रहेछ। उसले बिहान उठेर खाजा खान्छ, दिउँसोको खाना खान्छ, रातिको खाना खान्छ, हिँड्छ, डुल्छ, सुत्छ। तर त्यो हुँदा हुँदै पनि त्यति मात्रै भएर पनि भएन रहेछ, मान्छेलाई कवितै चाहिने रहेछ। स्टिल अहिले पनि कविता जरुरी रहेछ। मिल्टनले चाहिँ पर्सी सेलीले एउटा किताब लेख्नुभयो, रोमान्टिक पोएट। त्यो किताबको नाम छ डिफेन्स अफ पोएट्री। मतलब यस्तो भयो कि रोमान्टिक एरामै कि कविता चाहिँ अब क्राइसिसमा छ, कविता सायद मर्छ होला भन्ने त्यो
एउटा कविता सङ्कटमा छ निमेश दाइ ठिकै हो सङ्कटमा सृजनात्मक ऊर्जा त यो सङ्कटमा छ भन्ने फिल भयो त्यो टाइममा उहाँहरूलाई र एउटा किताबै लेखुन्जेल भयो कि इन डिफेन्स अफ पोएट्री भनेर मतलब पोएट्रीको डिफेन्समा किताब लेख्नुपर्ने स्थिति आयो तर आजको दिनमा हामीले हेर्दैछौँ जिन्दगी कति चाहिँ मतलब कति भौतिक भएर गयो कति मटेरियल भयो लाइफ यस्तो मटेरियल लाइफमा पनि चाहिँ कविता स्टिल मान्छेको जिन्दगी सँगसँगै प्यारालली हिँड्दैछ क्या अझै तपाईँ इन्स्टाग्राम खोलेर हेर्नुहोस् इन्स्टाग्राममा इन्स्टा सेलिब्रिटी पोएटहरूको त्यहाँ पनि बौछार छ बाढ छ इन्स्टाग्राममा पनि जहाँ चाहिँ मोडलिङ फ्यासन गर्नेहरूको गढ हो उहाँहरूले आफ्नो आफ्नो फ्यासनको परिधानको त्यहाँ प्रदर्शन गर्छन् परिधानको प्रदर्शन गरेको हो कि के को प्रदर्शन हो त्यो त तपाईँहरूलाई थाहा छ त्यो भइरहेको छ त्यो सँगसँगै कविताको पनि प्रदर्शन छ त्यहाँ प्रदर्शनी लागेको छ एक्जिबिसन र इन्स्टाग्रामबाटै कतिजना त सेलिब्रिटी पोएटहरू भए जस्तो कि तपाईँको मिल्क एन्ड हनी लेख्ने त्यो पोएट पन्जाबी पोएट एनआरआई पोएट जो चाहिँ आज वर्ल्डमा सेलिब्रिटी पोएट हो इन्स्टाग्रामबाटै इस्टाब्लिस भएको त यो सब कुरोले के फिल गराउँछ हामीलाई भन्दाखेरि म सबैसँग आउँदैछु तपाईँहरूले मलाई लेख्नु हुँदैछ म देख्दैछु असीम सागर नमस्कार प्रिय राजा सुनिरहेछु थ्याङ्क यू असीम मन्जु थापा सही भन्नुभयो थ्याङ्क यू सोहन पनि आएछ हेर्दैछ टाँसीज्यू नमस्कार दिल्लीबाट तपाईँलाई है तपाईँ दिल्लीमा हुनुहुन्छ त्यहाँबाट हेर्नुहुँदैछ थापा प्रतिमा फाइन कालु सिंह रनपैली मामा नमस्कार मामा बिलोक भाइ आएको छ ओके फाइन बिन्दुजी पनि आउनुभएको छ धन्यवाद मैले सुरु गरिसकेँ बिन्दुजी सुरु गरौँ भन्नुभएको रहेछ म यस्तै हुन्छ मेरो सुरुवात मनिष अधिकारी ओके मनिष हाउ यु ओके लुकिङ एक्सिलेन्ट त हाम्रो एक्सिलेन्ट त छु कि छैन थाहा छैन आइएम जस्ट लाइक र तपाईँहरूलाई एउटा स्ट्याट्युटरी वार्निङ म नै राजा पुनियानी हो तपाईँले पोस्टरमा चाहिँ त्यो केस भएको झ्यापझ्याप भएको राजा पुनियानी देख्नु भएको छ अर्को मान्छे पो आयो भनेर नसोच्नु होला म नै हो म अहिले यो अवतारमा छु है ज्योत्सना पनि आएछ गुड इभिनिङ या हाउ यु ओके मोहित फाइन मनी आए दाइ ओके फाइन मोहित यो चाइनिज भाषामा किरिङमिरिङ लेखेको को आउनु भएको छ नमस्कार तपाईँसँग यो फाइन तपाईँको नामै मैले भुल्ने चाइनिज भाषाको चङचाङ पुङचुङ पुङ नमस्कार फाइन ओके बेङ्गलोरमा रहेछ मनिष ओके फाइन लभ यु मनिष मणिराज खनाल नमस्कार दादा नमस्कार भाइ फाइन त यसरी अब हामी सुरु गरिसक्यौँ त मैले भन्नु खोज्दैछु कि सङ्कटको टाइममा मैले योभन्दा अगाडि पनि भनेकै कुरालाई रिपिट गर्दैछु कि मान्छेलाई जब सङ्कट परेको छ मान्छेलाई चाहिने चिजहरूमा त मानसिक ऊर्जा सबभन्दा ठुलो कुरो रहेछ र त्यो मानसिक ऊर्जामा मान्छेलाई मोटिभेट गर्नु चाहिँ कविताले ठुलो हेल्प गरेको रहेछ र मान्छेले नै बनाएको चिज हो र उसले आफ्नै चाहिँ क्राइसिससँग लड्नको निम्ति बनाएको एउटा चाहिँ गजब टुल्स हो कविता र कविता सायद जबसम्म मानव सभ्यता रहन्छ यसको फर्म चेन्ज होला यसको स्ट्रक्चर चेन्ज होला र चेन्ज हुँदै ट्रान्सफर्म हुँदै यो कविता चाहिँ रहिबस्छ भन्ने मेरो एउटा दिगो आशा छ र यस्तो हुन्छ पनि होला जस्तो लाग्छ र तपाईँ हेर्नुहोस् सङ्कटको टाइममा क्राइसिसको टाइममा इमर्जेन्सीको टाइममा आन्दोलनको टाइममा क्रान्तिको टाइममा कविता अझै झझराउँदो भएर आएको छ र छेवाङ युञ्जन कवि रवि रोदनको पोस्टर कविता कवि निमेश निखिलको अनुवाद श्रृङ्खला कवि विप्लव ढकालको छोटो कविता लकडाउनमा मन परेको काव्यिक अभियान यस अफकोर्स छेवाङ त योहरू पनि नयाँ यस्तो प्रयोगहरू आयो होइन त वाट डज दिस मिन पोएट्री इज स्टिल देयर त म पोएट भएकोले एडभोकेट गरेको पनि होइन तर यो चिज हामीले देखिरहेको छौँ आज हेर्नुहोस् झन् क्रेज सबै कवि हुने क्रेज हेर्नुहोस् तपाईँ कि नायक हुने क्रेज कि म्युजिक भिडियो गर्ने क्रेज कि कविता गर्ने क्रेज युथहरू हामी त सोच्दै थियौँ पुरा टेक्नोलोजी आयो युथहरूले अब कविता भुलिन्छ टिन्सहरूले कविता भुलिन्छ भनेको त टिन्सहरूले पो अझै अब हामी बुढो हुँदै गएको कविहरूलाई त उछिन्दै लगेको छ त यो खुसीको कुरो हो कि यो ट्रान्सफर्म हुँदैछ हेरिटेज जुन चाहिँ यो यत्रो ह्युमन सिभिलाइजेसन यत्रो लाखौँ सालदेखि चलिआएको ह्युमन सिभिलाइजेसन छ यो सिभिलाइजेसनको जुन चाहिँ ट्रेडिसन छ यो ट्रेडिसन क्यारी अन भएर गयो त यो चिज जुन चाहिँ छ यो चिज पोजिटिभ नोटसँगै विथ दिस पोजिटिभ नोट आइड लाइक टु स्टार्ट त हामी यसरी नै बिचबिचमा अलिअलि गफ गर्दै अलिअलि कविता भन्दै यो कार्यक्रमलाई चलाउनेछौँ वन्स अगेन थ्याङ्क यू भेरी मच एनएस टेलिभिजन हेटौडा एनएस टेलिभिजन का कर्ता धर्ता
सिइओ महेन्द्र ओझा साहबलाई थ्याङ्क यू भेरी मच यो स्पेस प्रदान गर्नको निम्ति भन्दै म मेरो आजको पहिलो कविता म सुनाउँछु तपाईँहरूलाई। कहाँबाट सुरु गरौँ भयो? फाइन। हाउलुङ्गा, तिम्रो जख्खु फोक्सोको पृथ्वी त हन नाथु धुलोले बेरियो भन्छ। खोका खोका बेर है कटुवा, खोका खोका झार है धुलो, खोका खोका तान है सूर्य। सेवारो है धुलो सेवारो, धुलै धुलोले अन्धेरो भएको हो कि यो संसार। भाइरसै भाइरसले डरलाग्दो भएको हो कि यो संसार। बमै बमले डरलाग्दो भएको हो कि यो संसार। फत्तुरे साइलाले पोहोर चीन सीमाबाट लिएको घडीको टेम्पनी पो ढिलो चल्छ त यहाँ नेपालमा, भारतमा, बङ्गलादेशमा, भुटानमा। बरु आऊ हामी सँगै बसेर धुलोको भकभकी उम्लिने गीतको तोङ्बा तानौँ, अल्लरे साइलाको कथा कथौँ। सेवारो है धुलो सेवारो, नाथे जङ्गे पनि धुलैमा मिल्यो जङ्ग देखाएर। बेलायतीको घमण्ड पनि धुलैमा पिस्यो। कोलोनियलाइजेसनहरू हेर्नुहोस् कसरी पिसिएर गयो। नाथे जङ्गे पनि धुलैमा मिल्यो जङ्ग देखाएर। जङ्गबहादुर राणा आज कहाँ छ नेपालमा। बेलायतीको घमण्ड पनि धुलैमा पिस्यो, मुग्लाने लैला पनि धुलैमा फस्यो। धुलोले आँगैमा बोकेको छ जसबहादुरको पसिनाको टुरो गन्ध। सुन्तलीको आँसुको विधवा रङ्ग, किस्नेको खुनको बलिदानी सुस्केरा र माई मिलाको पिरतीमै झझल्को। सेवारो है धुलो सेवारो, गाउँ खाने कथा हाले पनि, महाकाव्य सिलोक हाले पनि, यो जिन्दगानी धुलो, केवल धुलो, अरू के। सेवारो है धुलो सेवारो, बरु आऊ हामी सँगै बसेर धुलोको भकभकी उम्लिने गीत कथौँ, कथा कथौँ, कविता कथौँ, जिन्दगी कथौँ। सेवारो है धुलो सेवारो, हाउलुङ्गा, तिम्रो जख्खु पृथ्वीको फोक्सो त हन नाथु धुलोले बेरियो भन्छ। खोका खोका बेर है कटुवा, खोका खोका झार है धुलो। सेवारो है धुलो सेवारो। यो मेरो पहिलो कविता। म अर्को एउटा कवितामा जान्छु र त्यसपछि एउटा सानो कुरा गर्छु है। यो अर्को कविता छ हङ्ग्रायोले निलेको पाङ्ग्रा। म यहाँ स्क्रिनपट्टि पढेकोले म उकालो फर्किन्छु होला, प्लिज बियर विथ मी। सरकारी किताबको पन्ना पल्टाउँदै स्कुले नातिले भनेको थियो, बाजे थापा सरको ग्लोब जस्तै छ अरे नि संसार त। थाम डाँडातिर एक बेर निहालेपछि त्यसलाई मैले भनिदिएँ, खासमा यो संसार हङ्ग्रायोले निलेको पाङ्ग्रा भन्दा सानो पनि छैन, ठुलो पनि छैन। जब नातिले पत्याएन मैले त्यसलाई टुकुल टुकुल डोराएर हङ्ग्रायो देखाउन लगेको हुँ। नामसुगु खोला, नम्बुङ खोला, जोरसास खोला, काली खोला, लाबरबोटेको हरियो पाखा। नातिलाई भनेको हुँ, माथिको त्यो आलडाँडादेखि माथि कुनै मान्छेको दुःख छैन, तलको त्यो लाप्चे गाउँको चौरदेखि तल कुनै मान्छेको सुख छैन। कुइबिलाकमा भेटेको हात्तीको पाइलामा नापेको छौँ हामीले हाम्रो देशको साङ्गुरो मानचित्र। गुल्माको जङ्गलमा हराएको च्याङ्बाको सातो, तिनधुरेको छेत्रिनीको भट्टी पसलमा फर्काएको छौँ। कर्मठे दमै दाईको सनैमा भरेका हौँ हाम्रो जिन्दगीको सबैभन्दा मिठो धुनको तातो सास। 6 माइलको लोहारे सन्तेको पौरखी हातले बनाएको छ हङ्ग्रायो बस्ने कट्टुसको रुख गिर्ने आरा। याद राखेस्, तँलाई जति चाहिन्छ त्यति लेलास, पछिलाई भितो राख्न बरु त्यो भन्दा कम्ती लेलास। नाति, भूगोल पढाउने तेरो थापा सरले पनि नभनेको एउटा कुरा सुनिराख, खाँचो भन्दा बेसी लिएकाहरूले नै यो संसारलाई हङ्ग्रायोले पाङ्ग्रा निलेको झैँ निलेका छन्। त निल्ने नहुनु, निल्नेहरूलाई उगेल्न लगाउने हुनु नाति। भोलि अथवा पर्सि अथवा निकोर्सीको जुगभरिमा तेरो काम ठुलो छ नाति। त्यो हङ्ग्रायोको लामो लोभी चुच्चोबाट तैँले यो संसारको पाङ्ग्रा फुत्काएको दिन मात्र भूगोल पढाउने सरको संसार ठिक्क पृथ्वी जस्तै पृथ्वी हुन्छ नाति। नातिलाई यति कुरा फलाकेर म ढुक्कको छिप्पु तोङ्बा तान्दैछु अहिले हरियो आशाको खिलिलो फिप्सिनले।
यो कविता पछि फेरि अर्को एउटा कविता पढेर म केही कुरा भन्छु है तपाईहरुलाई। सोई सोइला, कविताको शीर्षक सोई सोइला। हे साइला, यो अजम्बरी सूर्य च्याब्जुको पालोदेखि झुल्केको छ तेरो भिरमा, डुबेको छ मेरो भिरमा। यो सूर्य साक्षी छ मेरो खेतमा फलेको मकैको जुङ्गामा, तेरो जुङ्गाको रङ चढेको छ। तेरो सेतो फेटा मेरो सेतो फेटामा यही दुम्सीको प्वाख छ, जसलाई बाघगौडाको भिरमा हाम्रो पुर्खाले ढालेका हुन्। यही सूर्य साक्षी छ तेरो छातीको खुनमा मेरो छातीको गर्मी घोलिएको छ। डुलेकै छौँ यही एउटै पृथ्वीमाथि, बाँकी बाँकी हावाको सन्तानको पाखुरा, माटोको सन्तानको हत्केला। सोई सोइला हो सोई सोइला, सोई सोइला हो सोई सोइला, सोई ढोले सोई अर्को ढोले खोइ, सोई ढोले सोई अर्को ढोले खोइ। एकैसाथ काली खोलाको भस्मे सोत्तर पारेर खेतको गरा बनायौँ। गरै गरा गरै गरा गरै गरा, हलो चलायौँ कोदालो चलायौँ, फसल हाल्यौँ फसल काट्यौँ फसल खायौँ, प्रकृतिको गुण गायौँ। आज त्यही प्रकृतिको घोडा चढेको मेसिनको पो हुर्र हुर्र। आज त्यही प्रकृतिको घोडा चढेको रोबोटको पो हुर्र हुर्र। आज आएर यो सहरी कलपुर्जाले भरेको संसारमा पो मनुष्यको अनुहारै हरायो। आइडेन्टिटी क्राइसिस। नामै बिलायो पाइलै पाइला, सोई सोइला हो सोई सोइला, सोई सोइला हो सोई सोइला, सोई ढोले सोई, सोई ढोले सोई अर्को ढोले खोइ। हे मङ्गले माइला, हे मङ्गले माइला, धरतीको पहिलो फूलमा बसेको हो हाम्रो हंस। त्यही फूल चुड्दैछ यो बजारले। हेरिराख देखिराख यो बजारलाई चिनिराख। धरतीको स्तनबाटै पलाएको पानीमा बसेको थियो हाम्रो काँचो पृथ्वी, त्यही पानी थुत्दैछ यो सहरले। धरतीको निधारबाटै फैलिएको जङ्गलमा हुर्केको हो हाम्रो गाउँ खाने कथा, त्यही गाउँ खाने कथा खाँदैछ यो सभ्यताले। हे मङ्गले माइला, खोसिएको हाम्रो कथा कसले फर्काइ ल्याइदेला। सोई सोइला हो सोई सोइला, सोई सोइला हो सोई सोइला, सोई ढोले सोई, सोई ढोले सोई अर्को ढोले खोइ। उहिले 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 ताकि आकाशतिर कि झोडीतिर तेर्सिन्थ्यो बाँसको धनु। अहिले पनि यो धनु हुकुमकै सच्चा छ। अहिले पनि यो धनु हुकुमकै सच्चा छ। मनुष्यलाई हान्ने हो कि शिकारलाई हान्ने हो बाण? मनुष्यलाई हान्ने हो कि शिकारलाई हान्ने हो बाण? वचनकै पक्का छ अचेल किन बौलायो त्यही धनु बाण। लु भन भन काइला, सोई सोइला हो सोई सोइला, सोई सोइला हो सोई सोइला, सोई ढोले सोई, सोई ढोले सोई अर्को ढोले खोइ, सोई ढोले सोई अर्को ढोले खोइ। यो कविता यति नै छ। अब म अर्को कवितामा जान्छु। म आज तपाईहरुलाई एक किसिमको यस्तै कविताहरू सुनाउँछु। मैले त्यस्तै प्लान गरेको छु। पसिना आयो यो कविताहरू भन्दा। प्रकृतिको कविताहरू छ, गाउँको कविताहरू छ, मनुष्यको कविताहरू छ। निमेश दाई, शहरीकरणको पीडा, म यो माथि अलिकति अहिले बोल्छु। कविताहरू मैले किन यहीहरू छानेर पढेँ है। म तिम्रो इतिहास जतिकै बुढो यो कालीभिरको चुच्चे ढुङ्गा बोल्दैछु। म तिम्रो इतिहास जतिकै बुढो यो कालीभिरको चुच्चे ढुङ्गा बोल्दैछु। सुन, यो तिमीले भाग्नै नसक्ने पुराणको कुरा होइन। सुन, यो तिमीले भाग्नै नसक्ने परमपुरुष रामको कुरा होइन। सुन, तिमीले भन्नै नसक्ने कुनै अल्लाहको कुरा होइन। यो तिमीले जित्नै नसक्ने कुनै महाभारतको लडाईँको कुरा होइन। यो तिमीले भोग्नै नसक्ने जिजसको स्वर्गको कुराधरी होइन। यो तिमीले खुसी पार्नै नसक्ने भगवानको कुरा समेत होइन। यो तिमीले दुखी पार्नै नसक्ने महाजनको कुरा पनि होइन। यो केवल गुफा र तिर्खाको कुरा हो। सुन, म तिम्रो इतिहास जतिकै बुढो यो कालीभिरको चुच्चे ढुङ्गा बोल्दैछु। हो, यो तिम्रै कुरा हो, आज तिमीले सुन्नै पर्छ। सुन, म तिम्रो इतिहास जतिकै बुढो यो कालीभिरको चुच्चे ढुङ्गा बोल्दैछु। यो कुरा छिचोल न, एकपल्ट फेरि तिमीले आदिमको बोली यो ढुँडी परेको स्मृतिमा बौराउनु पर्ने हुन्छ। आदिम अर्थात्
आदिम भनेको तिमी आदिम हुनु हो, आदिम भनेको तिमी फेरि एकचोटि तिमी तिमी नै हुनु हो। आदिम भनेको तिमी आदिम हुनु हो, आदिम भनेको तिमी फेरि एकचोटि तिमी नै हुनु हो। त्यहाँ जहाँ कुनै जात जाति धर्म रङ्ग गोष्ठी परिवार वर्ण वर्ग थिएन हो, जहाँ ज्ञान र भोक जहाँ ज्ञान र भोक साथ साथ हिँड्छन्, जहाँ ज्ञान र भोक साथ साथ हिँड्छन्, जहाँ तीर र गीत एक साथ बस्छन्, जहाँ ज्ञान र भोक साथ साथ हिँड्छन्, जहाँ तीर र गीत एक साथ बस्छन्, जहाँ काम र आराम एकै साथ सुत्छन्, जहाँ जीवन र मृत्यु एकै साथ डुल्छन् हो। यो त्यहीँको कुरा हो, यो आदिमको कुरा हो, यो तिम्रो जराको कुरा हो। लु त एकचोटि खुट्टा उचालेर हेर, तिमी लड्नै लाग्यौ, अब बेला भो उठेर हिँड्ने, अब बेला भो उठेर हिँड्ने। यो मेरो अर्को कविता थियो। अब त्यस्तै अर्को कविता सुन्नुहोस्, आज एकदम मोनोटोनस पनि हुन्छ होला तपाईँहरूलाई। मेरो यो यस्तै स्पेसल विशेषाङ्क हो। फाइन, छेवाङ खतरनाक जनजाति कविताहरू, थ्याङ्क यू। आजको साँझ अत्यन्तै सार्थक अनुभव गरिरहेको छु, खरबौँ धन्यवाद। आमाम टासीज्यू, खरब त गर्नु सकिँदैन, कति हुन्छ हो। अच्छा बिलोक भाइ वाह भनेछ, अब खै वाह भाइ कतिको भयो, मैले कतिको कोसिस गरेँ, थ्याङ्क यू। दामी मजा आयो सर, मनोज तामाङ, थ्याङ्क यू। अरे मनोज पनि रहेछ, मनोजले दुबईबाट हेरिरहेछ, मेरो स्टुडेन्ट हो, मेरो साथी हो, मलाई माया गर्ने मेरो भाइ हो। अर्को डोले खै निमेश दाइ हो, त्यही त हो, कता छ च्याङचुङ पम्चुङ पुङ, चिनिया म्यामले पनि गर्नुभएको छ। राज बजगाई दामी, सहरीकरणको पीडा गजब कविता राजा। ज्योत्सना आइडेन्टिटी क्राइसिस, यस यु गट इट ज्योत्सना। दिपाजी वाह, थ्याङ्क यू। दिपा मेवाङले वाच गर्दै रहेछ, दिपा मेवाङ, अच्छा दिपा बहिनी अहिले कहाँ छ, साउथ कोरियामा, फाइन। चाबुक कविता मनिष फाइन। मोजेस यस हेलो हाउ आर यू, प्रणेश नाइस, ओके। ज्योत्सना खाँचो भन्दा बेसी लिएकाहरूले, फाइन, यही चिजलाई मैले के गर्नु खोजेको थिएँ। कालु सिंह मामा यस, लाटपन्चरको भूगोल र थापा सर मिठो आयो हजुर, वा फेरि सुन्न पाएँ। इप्सिता पनि सुन्न पाइयोस्, इप्सिता म कोसिस गर्छु, ओके फाइन। सुन्दर कविता यो, नयाँ कविता हुनुपर्छ ज्ञानेन्द्र सर, थ्याङ्क यू। वा नन भेल्युएबल पोएट्री, थ्याङ्क यू टासी शेर्पा। मुगलाने लैला, ज्योत्सना, फाइन, ओके फाइन। त म अलिकति अझै एक दुईवटा कविता पढेर म अलिकति बात मार्छु तपाईँहरूसँग है। यो कविता छ अर्को, लोकगीतको ओठमा। अलिकति यो लोक आज फोक स्पेसल राखेँ क्या मैले है तपाईँहरूसँग। साङसेन पन्थाक जी हो, लु राम्रो लुङ्गा, ओके लुङ्गा सेवारो छ। ताङ धिन ताङ ताङ धिन ताङ धिन ताङ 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 धिन ताङ ताङ धिङ ताङ ताङ धिङ ताङ ताङ धिङ ताङ धिङ ताङ धिङ ताङ धिङ ताङ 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 धिङ ताङ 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 धिन ताङ धिन ताङ धिन ताङ ताङ। जस्तो कि यो नै इतिहासको आखिरी भक्कानो थियो, जस्तो कि यो नै इतिहासको आखिरी भक्कानो थियो, जस्तो कि यो नै लडाईँको आखिरी छिनोफानो थियो। धिन ताङ ताङ धिङ ताङ, जस्तो कि यहीँसम्म थियो साँझको सिमाना। हिउँदको तारमा लहरै बसेका चरा झैँ उभिएका छन् सीमान्त मान्छेहरू लोकगीतको ओठमा लस्करै। सोधिरहन्छ गीत जानवर शिकारी मान्छेले अचेल कसको शिकार खेल्न थालेको हो, अचेल कसको शिकार खेल्न छाडेको हो। मुटु चिर्ने भाकामा कसले धुनको धनु छोडेको हो यो। धिन्ताङ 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 ताङ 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 धिन्ताङ। यतिखेर मस्त पाकेका लयहरूबाट लोकगीतका काँचो शब्दहरू फुत्त फुत्त टाउको झिकेर निश्चल आदिम आँखाले पिलिक पिलिक हेर्दैछन् कुनी कस्तो गरी। जङ्गली अनुहारहरू खापै खाप खप्टिएका छन् लोकगीतको मट्याइलो शरीरमा। धिन्ताङ ताङ धिन्ताङ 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 ताङ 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 ताङ। लोकगीतको उत्तापले झिझेट लाग्दो जिउनुको तलतल मेट्ने गरी एक धर्का आगो बालेको त छ यो उच्चाट लाग्दो रातको जिउमा। मान्छेको पसिना, जादुको सास र प्रकृतिको रङले हुर्किएको लोकगीतमा बिस्तार पस्दै थियो गुल्चे
अर्थनीतिले थलिएको भान्सा कोठाको निभेको चुलाको धुवाँ, बेरोजगार युवतीको सपनाको पहिरो पाखाको ढुङ्गा, बाध्यताको फुला परेको स्वाभिमानी किसानको आँखा, नस्लभेदको महामारीले रोगिएको देशको घाउको पिप। तङ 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 धिन्तङ तङ धिन्तङ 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 तङ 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 धिन्तङ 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 tang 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 ding tang ding tang ding tang। लोक नर्तकीको माथमा हिमालको फूल छ, लोक नर्तकीको माथमा हिमालको फूल छ, ढाडमा पहाडको काँड छ। लोक नर्तकीको माथमा हिमालको फूल छ, ढाडमा पहाडको काँड छ, धनु छ, कम्मरमा छ भिरिएको डल्लै पृथ्वी। लोक नर्तकीको माथमा हिमालको फूल छ, ढाडमा पहाडको काँड छ, धनु छ, कम्मरमा भिरिएको छ डल्लै पृथ्वी। लोक नर्तकीहरूको बस्तीमा गोलबद्ध नाच हेर्न आएको छ अनुहार हराएको रोबोटहरू। लोक नर्तकीको बस्तीमा गोलबद्ध नाच हेर्न आएको छ अनुहार हराएको रोबोटहरू, टुरिस्टको भेष धरेर। लोक नर्तकीको लाखौं अरबौं सन्तान त्यो रोबोट, लोक नर्तकीको लाखौं अरबौं सन्तान त्यो रोबोट लोक नर्तकीलाई तान्छ, लुच्छ र चुस्छ। मान्छेको पहिलो हतियार हात थियो, हात। मान्छेको पहिलो हतियार हात थियो, त्यही हातले जंगलको छातीमा छुरी हानिरहेका छन् रोबोटहरू। लासको उपत्यकामा मान्छेको किनबेचको पोस्टर टाँस्दै थिए रोबोटहरू। तङ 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 धिन्तङ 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 तङ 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 धिन्तङ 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 धिन्तङ। यो वाक वाकी चल्ने रात, यो वाक वाकी चल्ने रात पारी गाउँबाट हावाको काँध चढेर आइपुगेका सरल रैखिक धुनहरू बाङ्गिएर हजार हजार वृत्त भई चारै दिशाबाट घेर्छन् र निगाइरहेको बेकममा चेतनालाई घिसार्दै घरबाट बाहिर निकाल्छन्। लोकगीतका लयहरू शब्दहरू उप्किएर झर्छन् पक पकी। धिन्तङ धिन्तङ तङ तङ धिन्तङ। बिस्तार देखिन थालिएका छन् बुढा बाबाहरू, बिस्तार देखिन थालिएका छन् बुढाबाहरू, बुढी आमाहरू, आदिम युवक युवती, आदिम नानीहरू आफ्नो माटोमा फर्किनु पाउनुको खुसीमा चित्कार गर्दैछन्। त्यो चित्कारको आवाज आउँदा आउँदै बजारको भित्ताहरूमा ठोकिन्छ। भाषाको आविष्कार गर्न बाँकी नै थियो जस्तो जस्तो त्यो बेला, भाषाको आविष्कार गर्नु बाँकी नै थियो जस्तो त्यो बेला, आगो बाल्नु चक्का बनाउनु बाँकी नै थियो जस्तो त्यो बेला। उनीहरूको सङ्केतले के भन्छ के, जस्तो कि उनीहरू भन्दैछन्, जस्तो कि उनीहरू भन्दैछन् अहिलेसम्म गीत थियौँ, अहिलेसम्म गीत थियौँ र अब हामी फर्किन्छौँ प्रकृतिमा। धिन्तङ तङ धिन्तङ तङ तङ tang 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 ding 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 tang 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 tang। पौरखको भुँडीबाट जन्मेको लोकगीत, पौरखको भुँडीबाट जन्मेको लोकगीत थिचिरहेको छ रुख र रोबोटको लडाईँमा। पौरखको भुँडीबाट जन्मिएको लोकगीत थिचिरहेको छ रुख र रोबोटको लडाईँमा। लोकगीतको थरथर थरथर काँपिरहेको ओठमा लस्करै उभिने सीमान्त मान्छेहरूले पृथ्वीको घाउको प्लाकार्ड बोकेका छन्। धराप छ, धराप छ इतिहासको हार र सभ्यताको जितको बीचबाट गएको बाजारु बाटो। धराप छ इतिहासको हार र सभ्यताको जितको बीचबाट गएको बजारु बाटो। त्यही बाटो हिँडेर आइपुगेको रोबोटले त्यही एकान्त पृथ्वीलाई भुँडी बोकाएको छ यो एकान्त युगले। एकान्त पृथ्वीलाई भुँडी बोकाएको छ यो एकान्त युगले।
पृथ्वीले बिटिटी जन्माउन लागेको छ हाम्रो एकरूपी प्रोटोटाइपहरू। एकान्त पृथ्वीलाई भुडी बोकाएको छ यो एकान्त युगले। हामी बाँचेर फेरि मारिनेछौँ, हामी बाँचेर फेरि मारिनेछौँ, मारिएर फेरि बौराइनेछौँ आफैद्वारा। हामी मारिनेछौँ आफैद्वारा, हामी बौराइनेछौँ, हामी मारिनेछौँ, हामी बौराइनेछौँ, हामी मर्नेछौँ, हामी जिम्लिनेछौँ, हामी जिम्लिनेछौँ, हामी मर्नेछौँ, हामी मर्नेछौँ, हामी बाँच्नेछौँ। व्यावहारिक डेमोक्रेसीको सुन्दर नमुना। हामी मर्ने छैनौँ, हामी बाँच्ने पनि छैनौँ, अर्थात् हामी केवल हुनेछौँ। एउटै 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 हुनेछ हाम्रो रूप, रङ, ढाँचा, चेतना सबै थोक स्टेरियोटाइप ठानी हाम्रो एक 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 सासमा कसम गनाउनेछ। स्यालेमेन्डरको डिएनए रोपेर ल्याबमा फल्नेछौँ हामी अब। स्यालेमेन्डरको डिएनए रोपेर ल्याबमा फल्नेछौँ हामी अब, र त्यो हेर्न लायक प्रडक्सन हुनेछ जुन दिन अटोमेटिक कारखानाको एसेम्ब्ली लाइनबाट एक एक गर्दै हामी झर्नेछौँ, फुत्रुक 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 फुत्रुक, र झर्नेसाथ घिर्लिङले उठाएर लानेछ टप्प टप्प टप्प, लैजानेछ प्याकेजिङ र बारकोड प्रिन्टिङ कम्पार्टमेन्ट, र ठिङ्ग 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 उभिनेछौँ हिँड्नलाई उड्नलाई भिड्नलाई तयार, एक एक कम्प्लिट डिजिटल ह्युमन प्याकेज। हामी हाम्रा आमाबा हुने छैनन् किनभने हामी हाम्रै नानी, हाम्रा आमाबा हुने छैनन् किनभने हामी हाम्रै नानी, हामी डिजिटल नानी, हामी डिजिटल प्रोडक्सन, हामी डिजिटल रिप्रोडक्सन। हामी नै हाम्रा आमाबा, नानी, कुटुम्ब, साथी, सन्तान, शाखा, सन्तान, हामी नै हामी। न्वारन पनि त हुनेछ हाम्रो। न्वारन पनि त हुनेछ हाम्रो जब हाम्रो नाम राखिनेछ 09P@00821 वा I2016*7EE1004 अथवा यस्तै केही 29D#R9075 यस्तै केही। यो हुनेछ हाम्रो नाम। जहाँ कविता, सङ्गीत र प्रेमको प्रोग्रामिङ हुनेछ, जहाँ कविता, सङ्गीत र प्रेमको प्रोग्रामिङ हुनेछ, जसले फिल गर्न चाहन्छ उसले फिलिङको बारकोड सोच्नु पर्नेछ, र त्यो कोड जोडिने चाहिँ कुनै सिन्थेटिक नसासँग। कोडले गराएको फिलिङको ग्राफले तोक्नेछ एक थोपा आँसुले कति युनिट मायाको साटासाट भइसकेको छ, एक ओठ चुम्बनमा कति युनिट धोकाको घात भइसकेको छ। कोडले गराएको फिलिङको ग्राफले नै तोक्नेछ तिमीले प्रेम गर्दैछौ अथवा घृणा। दोजिया पृथ्वीको चाउरी योनी फ्वाकमा अब घुस्रिनेछ एउटा भर्चुअल इतिहास। दोजिया पृथ्वीको चाउरी योनी फ्वाकबाट अब घुस्रिनेछ एउटा भर्चुअल इतिहास। बी रेडी इन अ न्यू वर्ल्ड। वेलकम वेलकम welcome my son. Welcome, welcome, welcome my son. Welcome, welcome my son. Welcome, welcome to machine. Welcome my son. Welcome to machine.
दोजिया पृथ्वीको चाउरी योनि फाँकबाट अब घुस्रिने चाहिँ एउटा भर्चुअल इतिहास। वेलकम माई सन, वेलकम टु मसिन। यो गीत गुन्जिनेछ तपाईँको ब्याकग्राउन्डमा, तपाईँको डिजिटल इयरफोनमा, जहाँ हरियो मासिएको खैरो पृथ्वी केवल एउटा डिजिटल ग्रह हुनेछ। अघिदेखि आइरहेको यो सिग्नलको डेटा एनालिसिसले देखाए अनुसार यो एउटा 4D कविताको सिग्नल हो। 4D कविताको सिग्नल हो। अघिदेखि आइरहेको यो सिग्नलको डेटा एनालिसिसले देखाए अनुसार एउटा 4D कविताको सिग्नल हो। हे प्रोटोटाइप मानवहरू आउनुहोस्, स्क्यान गरौँ, कन्ज्युम गरौँ र इरेज गरौँ। आउनुहोस्, स्क्यान गरौँ, कन्ज्युम गरौँ र इरेज गरौँ यो सिमुलेटेड 4D कवितालाई। थ्याङ्क यू। अलिकति ब्रेक लिउँ है। मलाई पनि मजा आइरहेको छ। तपाईँलाई कस्तो आइरहेको छ? आई एम रियली इन्जोइङ reciting these poems, presenting these poems in front of you. अलिकति मैले कोसिस गरेको छु तपाईँलाई नौलो स्वाद दिउँ आज भनेर है। ओके फाइन। टाँसीज्यू भव्य कविताहरूको जाँगरिलो वाचन। जाँगर त मैले कोसिस गरेको छु है आज। 4D कविता कस्तो गजबको प्रस्तुति। ईश्वर दाई, अरे वाउ, ईश्वर दाई आएको रहेछ, कणेल, ईश्वर कणेल दाई। ओके फाइन। भौतिकवादको चरम सीमा दिपाजी। निमेश निखिल, अर्कै संसारमा लग्यो यार राजा तिम्रो कविता। मैले चाहेको त्यो अर्को संसारमा गइसक्यो, बुझ्यौ? टिएन भारद्वाज बाबा, के हो यो बाबा भनेको चाहिँ यार? टिएनजी बिन्दु शर्मा आबी आफै बौराने छौँ। टिएन भारद्वाज, मनु थापा, एपिक, ज्योत्सना पिक्टोरियल। मादलको तालमा मानवको यथार्थ परिवेशलाई बिम्बात्मक तथा प्रतीकात्मक सुन्दर अभिव्यक्ति। अच्छा, यो चाहिँ मजा आउँदो रहेछ। लाइभमा चाहिँ इन्स्ट्यान्ट क्रिटिसिजम पाइहाल्दो रहेछ है। तपाईँहरूले प्रेज मात्रै नगर्नुहोस् है, मलाई क्रिटिसिजम पनि गर्नुहोस्। मैले कहाँ कहाँ चुक्दैछु, कहाँ कहाँ बोरिङ भयो, कहाँ मोनोटोनस भयो, कहाँ वाक्कै लाग्यो, बोर भयो, त्योहरू पनि लेख्नुहोस् है। हावाको लाग्यो भने हावाको रहेछ पनि भन्नुहोस्। क्या इमेजिनेसन पावर। अच्छा, वा यस्तो पो वाचन, हजुरलाई सुन्नुमा बेग्लै मजा छ। नमस्कार पौडेल अभिषेक। एन्थोसियास्टिक जोत्सना, मजा आयो राजा, ठिक छ। आज लाइभ हेर्नु पाएँ। सुरक्षा, ओके सुरक्षा, तिमी जाति नै छौ? बिहान कस्तो स्ट्याटस हालेको यार, म त जिरिङ्गै परेर तिम्रो त्यहाँ लेखेँ पनि। बहिनी त्यस्तोहरू नहाल है। म एकदम सेन्सिटिभ मान्छे छु कि, मलाई छुइहाल्छ यस्तो कुरा। डर लाग्यो नि तिम्रो त्यो स्ट्याटस पढेर सुरक्षा? तिमीले दिल्लगी गरेको हो कि के हो त्यो? फाइन, तिमीलाई अहिले देख्नु पाएर राम्रो लाग्यो। सुरक्षा इज अ भेरी वर्सटाइल सिङ्गर, एकदमै राम्रो सिङ्गर हो हाम्रो यो क्षेत्रको। सुरक्षालाई एकदमै शुभकामना छ। फाइन। अब यहाँ त ओके असीम, बहुत सार्थक महसुस भयो आजको दिन। आई लभ यु असीमलाई, एकदम बधाई छ। क भन्ने असीम सागरको हाम्रो एकदमै आजको युगको वान अफ द मास्टरपिस पोएट्स। सलाम छ असीमलाई, एकदमै शुभकामना छ। उहाँको यो किताबले राम्रो गरोस्। क भन्ने नयाँ किताब आएको छ, फाइन प्रिन्टबाट आएको हुनुपर्छ। अब हामीले त यता इन्डियामा पढ्नु पाएको छैनौँ। तपाईँहरूले नेपालभरि उहाँको त्यो किताब किनेर पढिदिनुहोस्। हजारौँ कपी उहाँको बिक्री होस्, लाखौँ कपी रिप्रिन्ट गरेको हुनुपर्छ। यो त्यस्तो कविताको किताब हो। त ठिक छ, फाइन। असीमलाई एकदमै माया। राज बजगाई, आज धेरै दिनपछि मजाको साँझ भयो हजुरको कविताले। थ्याङ्क यू आशिषजी। ओके, वाउ, दामी लाग्यो राजाजी। थ्याङ्क यू आशिष प्रधान। हि इज द हाम्रो प्राइड। आशिषजी हाम्रो प्राइड हुनुहुन्छ। द स्टेट्सम्यानको बहुत सिनियर एडिटर हुनुहुन्छ उहाँ हाम्रो क्षेत्रबाट। इज माई आवर प्राइड। निशु दुलाल, सायद गोर्खा जन पुस्तकालय खरसाङमा हुनुपर्छ। 11 कक्षामा पढ्दा क्यारमको गोटी कविता। ओके, क्यारम कविता छ मसँग। त्यो तर अहिले त लामो हुन्छ, झन्डै 8-10 पन्नाको कविता छ। कविताको आगो जस्तो कविता। कम्मरमा भिरेको डल्ले पृथ्वी, खुरपेटो पनि नितम्बको गोलाइ पनि। थ्याङ्क यू श्यामल दाई। नमस्कार श्यामल दाई। ओके, श्यामल दाईलाई धेरै दिनपछि। फाइन। सजीव चित्रण, लोकजीवनको तान धिन्ताङ लोक स्वाद। थ्याङ्क यू दिपाजी। अर्कै ग्रहको कवि, विचार लेखन अनि स्तरमा। स्याल्युट छ राजा दाई। बिलोक, हाउ आर यु? तिमी कहाँ छौ अहिले यार? बिलोकले अहिले बङ्गलामा नेपाली साहित्यलाई ट्रान्सलेट गर्ने काम, ठुलो काम गरिरहेको छ। बिलोकलाई सलाम। फाइन। अब यो तपाईँहरूले गजबको साङ्गीतिक राग सहितको कविता, बग्रेलती ग्रामीण बिम्बहरू। थ्याङ्क यू निमेश।
साह्रै खतरा भयो खै म त अलिक लाज पो लाग्यो यस्तो खालि मलाई सर्काएको रहेछ यार सबैले खै म इन्टरेक्ट गर्नुहोस् न तपाईँहरूले कस्तो फिल गर्यो एक्ज्याक्टली लाइक फाइन निशब्द सुनेको सुने भयो अर्कै लोकमा फाइन त अब यो अलिकति बात मारौँ है कविता मात्रै मोनोटोनस हुन्छ होला खासमा मलाई त्यो विषय दिएन भने चाहिँ यस्तै हुन्छ म ऱ्यान्डम भइहाल्छु कि अन्त त्यो भएर आज मैले आफैलाई विषय दिएको थिएँ यो एनएसटिभीको यो लाइभमा चाहिँ विषय नहुँदो रहेछ त हुँदाखेरि तपाईँ आएर बोल्नुहोस् कविता भन्नुहोस् भने अनि मैले चाहिँ आफैलाई विषय चाहिँ के दिएँ भने लेट्स गो फर फोक है फोक एसेन्सको पोइट्रीहरू भनौँ अनि फोक कुराहरू गरौँ भन्ने भएर चाहिँ आज मैले अलिकति अनि फोक अनि फोक भन्ने साथ इको आइहाल्छ इकोलोजीको कुरा आइहाल्छ इको साइन्स सरी इको क्रिटिसिजमको कुरा आइहाल्छ इको कन्सियसनेसको कुरा गर्न चाहँदैछु खासमा मैले पोइट्रीहरूबाट र कस्तो भन्दाखेरि तपाईँहरूले अविनाश श्रेष्ठको नाम सुन्नुभएको होला नसुन्ने थोरै हुनुहुन्छ अविनाश श्रेष्ठ अहिले काठमाडौँमा हुनुहुन्छ उहाँ एकदमै अविनाश दाई अहिले यहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन अविनाश दाई कहाँ हुनु मातृका गुरुमा आउनुभएको छ नमस्कार मातृका गजमेर गुरुमा उहाँले सधैँ मलाई माया गर्नुहुन्छ उहाँको माया उहाँको आशीर्वादको मलाई सधैँ लालच लोभ लाग्छ उहाँ हुनुहुन्छ हामीसँग है आउनुभएछ धन्यवाद गुरुमा बिरामी भएर पनि आउनुभयो सुषमा राणा हम्मा ओके अहो तपाईँलाई देख्न सुन्न पाइयो थ्याङ्क यू सुषमा साउथ कोरियाबाट सुषमा बहिनीहरू दिपा बहिनीहरू यहाँ हेरिरहेका छन् फाइन हामी सँगै छौँ है सबैजना हेर्नुहोस् कविताको पावर हाम्रो है कविताको एनर्जी कस्तो हामीलाई सबैलाई बोन्डिङ गरेर राखेको छ कोही इन्डियाबाट छ कोही नेपालबाट छ कोही साउथ कोरियाबाट पनि सुनिरहेको छ कोही दुबईबाट छ मेरो स्टुडेन्ट फाइन त मैले भन्नु खोजिरहेको कुरा चाहिँ अविनाश श्रेष्ठ दाजुले चाहिँ थुप्रै काम गर्नुभयो अविनाश श्रेष्ठले नाटकमा जति काम गर्नुभयो त्यति नै काम उहाँले नाटक लेखनमा जति गर्नुभयो नाटक अभिनयमा निर्देशनमा त्यति नै गर्नुभयो आसाममा हुँदा उहाँ पहिले आसाममा हुनुहुन्थ्यो गुवाहाटीमा त्यहाँ पनि उहाँले एउटा नाटकमा नयाँ वेभ ल्याउनु भएको हो अनि त्यसपछि उहाँ काठमाडौँ जानुभएको अनि आसाममा उहाँले जति नाटकमाथि काम गर्नुभयो नेपाल गएर उहाँले फिल्ममा त्यति नै काम गर्नुभयो लगभग साँच्चै मलाई एक्ज्याक्ट फिगर थाहा छैन सायद 200-250-300 फिल्मको उहाँले स्क्रिप्ट लेख्नु भएको धेरै स्टारहरू उहाँले बनाउनु भएको त्यो धेरै कम्तीलाई थाहा छ नेपाली फिल्म हेर्नेलाई म इन्फर्म गरिराखौँ जसले नेपाली फिल्म हेर्नुहुन्छ अविनाश श्रेष्ठको स्क्रिप्टमा धेरैजना चाहिँ एक्टरहरू स्टार भएका हुन् र त्यही अविनाश श्रेष्ठ जसले चाहिँ फेरि गरिमा जस्तो म्यागजिनलाई एउटा हाइट दिनुभयो उहाँले अनि नेपाली साहित्यमा साहित्यिक प्रेमिल कविताहरू पनि सुनौँ है राजेजी ओके टासी शेर्पाजी सबै त कभर गर्न सक्छु कि सक्दैन म राखेको छु एकवटा फाइन अविनाश दाईले साहित्यिक पत्रकारिता एउटा नयाँ साहित्यिक पत्रकारिताको नयाँ ट्रेन्ड बसाल्नु भयो र उहाँले त्यति मात्रै नगरेर नयाँ नयाँ ह्यान्ड्सहरू क्रिएट गर्नुभयो उहाँले क्रिएट गरेको ह्यान्ड्सहरूमा एकजना मैले एकदमै मेरो प्रिय साथी राजकुमार बानिया जो चाहिँ आजको इस्ट्याब्लिस्ड क्रिटिक हो नेपालको त्यसरी नै इस्ट्याब्लिस्ड थिएटर एक्टिभिस्ट मेरो एकदमै प्रिय साथी घिमिरे युवराज उहाँ यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन उहाँहरू पनि अविनाश दाईकै एउटा प्रडक्ट हो भन्दाखेरि अलिकति उहाँहरूलाई नलाग्नुपर्ने कुरा त्यस्तो पाराले म त्यसरी हेर्छु अविनाश दाईको गाइडेन्समा एउटा सर्टेन गाइडेन्स उहाँहरूलाई थियो भिजनरी मान्छे अविनाश दाई र अविनाश श्रेष्ठले त्यति नै हाइटको काम कथामा गर्नुभयो अनि त्यति नै हाइटको काम कवितामा गर्नुभयो अविनाश श्रेष्ठ र अविनाश श्रेष्ठले हामी अविनाश श्रेष्ठलाई आज पनि तर पनि चिनेको छैनौँ दाजु नानी जस्तै हुनुहुन्छ उहाँ अलिकति मनबाट कोही बेला उहाँले अलिकति कतिवटा ग्रजेसहरू पोख्नुहुन्छ मसँग व्यक्तिगत रूपमा बोल्दा हामीसँग बोल्दा कोही बेला नानी जस्तो लाग्छ दाजु है त्यो गुनासोहरू पोख्नुहुन्छ कोही बेला खुसी हुनुहुन्छ सानो कुरोले गर्दा है सानो कुरोले दुखी म आजसम्म दुःखको कुरो काठमाडौँ जाँदा उहाँको घरमा जानु सकेको छैन त्यो एउटा विषय लिएर हामी बिचमा जहिले पनि टक्रार हुन्छ काठमाडौँ आएर किन मेरो घर आएनौ भन्नुहुन्छ दाइले म नेक्स्ट पालिमा यो कोभिडले बाँचेँ भने अवश्य काठमाडौँ जाँदा अविनाश दाईको घर जान्छु म अझै अर्को दाईको घर जान्छु मन्जुल दाई यी दुई दाईहरूलाई म एकदमै आदर्श मान्छु श्यामल दाईको घर त गएकै छु मेरो अर्को आदर्श दाई अनि अविनाश श्रेष्ठको कविता अविनाश श्रेष्ठको कथा अविनाश श्रेष्ठको नाटक अविनाश श्रेष्ठको सम्पादन छोडेर अर्को अजब प्रतिभा हो उहाँको यो इको कन्सियसनेस नेपाली साहित्यमा
यतिको आजको कन्टेम्पोरेरी एउटा कन्टेम्पोरेरी एटिट्युडमा कन्टेम्पोरेरी कन्सियसनेसमा ल्याउने काम चाहिँ अविनाश श्रेष्ठ बाहेक अरू कसैले मैले गरेको देखिनँ। ऋतु विचार हामी लेखनाथ पौड्यालबाट सुरु गरौँ, त्यो ट्रेडिसन प्रकृतिको चाहिँ कुरा गर्ने साहित्यमा। र मैले एउटा कुरो तपाईँहरूलाई स्ट्याट्युटरी वार्निङ फेरि कि मैले प्रकृतिको कुरा गरेर प्रकृतिवाद वा प्रकृतिवादको कुरा गरेको छुइनँ, नेचुरलिजमको कुरा गरेको होइन। नेचुरलिजम इज समथिङ डिफ्रेन्ट एन्ड इको क्रिटिसिजम एन्ड इको राइटिङ एन्ड इको कन्सियसनेस आर समथिङ डिफ्रेन्ट। आइएम टुडे टकिङ अबाउट इको कन्सियसनेस, पर्यावरण चेतनाको कुरा गर्दैछु म। पर्यावरण चेतनाको कुरा धेरै फेरिसकेको कुरा हो नेचुरलिजमबाट। प्रकृतिवादले चाहिँ प्रकृतिको कुरा गर्नु लगाउने हो, ठिक छ, इट्स भेरी नाइस, इट्स भेरी यो पनि चाहिने कुरा हो। जस्तो कि हाइकु जसरी आयो जापानमा, हाइकु युकेबाट मन्जु थापा, ओके फाइन, म तर चिन्दिनँ तपाईँलाई है मन्जुजी, फाइन, तपाईँ पनि आउनुभएछ। निमेश निखिल, मेरो घर त, मेरो घर के भयो, निमेश दाई के भयो? अच्छा, दीपक मधु मुधारी, थाहा भयो अन्तरङ्ग कथा, आभार, थ्याङ्क यू, फाइन। कुनै तपाईँहरूले एउटा इन्टरेक्सन, सनम छेत्री दाजु सुकनाबाट मेरो एकदम आत्मीय दाजुले पनि हेर्नु हुँदै रहेछ, अनुराधा तामाङ बहिनी पनि आएछ, कौशिल्या पनि आएछ, आशिष नमस्ते दाजु, राम्रो हुँदैछ, मजा, ओके फाइन। त फाइन, केही तपाईँहरूको कुराहरू छ भने त्यहाँ लेख्नुहोस् है कमेन्ट बक्समा है, आई एड्रेस देम, और इफ यु लाइक टु हाइलाइट देम यु क्यान राइट डाउन देयर। त हुँदाखेरि टाइम हुनु आँटेको रहेछ, खासमा चाहिँ 6 बजीदेखि 7 बजीसम्म होला, अलिकति हामीले एक्सटेन्ड गर्नुपर्छ भन्दै थियो उसले, मैले ढिलो गरेकोले गर्दा हाम्रो सिइओ साहबले, हाम्रो ओझा भाइले, फाइन। त हुँदाखेरि यस्तो भयो कुरा चाहिँ खासमा कि मेरो कुरा गर्ने निमेश दाईको घर त म आएको नि उहिले, मेरो आत्मीय दाई, अरे भाउजूको हातको खानासाना खाएर आएको, कहाँ हो, कस्तो म भुलिने, धमाधम उताबाट एकल गर्दै गर्दै आएर हेटौडामा गजब एकल गराएको दाइ तिमीले है। वीरगन्जबाट सुन्दैछु, ठिक छ, फाइन। अमेरिकाबाट पनि, ओके फाइन, दीपक मुदभरी, ओके फाइन, यो टाइटल त मैले कहिले सुनेको थिइनँ, मुदभरी, फाइन, अमेरिकाबाट, फाइन, अमेरिका पनि जोडिएछ हामीसँग है, फाइन, थ्याङ्क यू। त तपाईँलाई बोरिङ लाग्दाखेरि तपाईँहरू छोडेर जानु सक्नुहुन्छ है, यसमा कुनै यहाँ करकाप छैन, म कसैलाई बोर पार्न चाहिँ चाहदिनँ है, एकदम तपाईँहरू फ्री हुनुहुन्छ, म मन दुखाउँदिनँ र एनएसटिभीले पनि मन दुखाउँदैन, यहाँ हामी मिल्नेहरू बस्ने हो है। अनि फाइन, अलिकति मलाई चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि त्यो कुराहरू गाँठो खोल्दै जानु मलाई अलिक टाइम लाग्छ है। 10 बजेसम्म सुन्नुपर्छ है, पागल दाइ, खाना खानु पर्दैन क्या तिमी झन् डायबिटिज भएको मान्छे, समयमा खाना खानुपर्छ, फाइन। सो जोक्स अपार्ट, त मैले भन्दै थिएँ कि इको कन्सियसनेसको कुरा हो। त अविनाश श्रेष्ठ एक यस्तो पोएट हुनुहुन्छ जसले प्रकृतिको कुरा साहित्यमा गर्दा गर्दै प्रकृतिवादहरूबाट, नेचुरलिजमबाट त्यसको आजको दिनको संस्करण भनौँ न, एडभान्स्ड जुन चाहिँ फर्म हो लिटरेचरको अथवा राइटिङको चाहिँ, त्यो चाहिँ हो इको कन्सियसनेस। नेपाली साहित्यमा चाहिँ लेखनाथ पौड्यालहरूले त्यो गरे। लेखनाथ पौड्यालको ऋतु विचार एउटा एपिक हो, ऋतुमाथिको विचार गर्दा गर्दै प्रकृतिमाथिको त्यो एपिक हो। र मैले जापानिज हाइकु, जापानिज ताङ्काको कुरा गर्दै थिएँ। जापानिज हाइकु, जापानिज ताङ्काहरूले चाहिँ के गर्यो भन्दाखेरि ओरिएन्टल ट्रेडिसन जुन चाहिँ छ, नेचरसँगको क्लोज रहने, नेचरसँगको बोन्डिङ, नेचरसँगको एउटा जुन चाहिँ आत्मीयता, नेचरसँगको जुन चाहिँ सौहार्दता, नेचरसँगको जुन चाहिँ एउटा कनेक्टिभिटी, त्यसलाई चाहिँ हाइकु, त्यसलाई चाहिँ साहित्यमा हाइकुमा त्यो 3-3 लाइनको 5-7-5 सिलेबल, त्यसमा चाहिँ त्यो जुन चाहिँ नेचरलाई चाहिँ मानवीकरण गरेर, जुन चाहिँ त्यो पर्सनिफिकेसन गरेर नेचरको एडभोकेसी गर्ने, अनि नेचरलाई चाहिँ ह्युमन सिभिलाइजेसनमा नेचरको इम्पोर्टेन्सलाई चाहिँ इन्ट्याक्ट गराइराख्ने, त्यो एउटा ठुलो काम थियो हाइकुको, ठुलो अचिभमेन्ट पनि थियो। र पछि आएर हाइकु डेभलप भएर, हाइकु डेभलप त होइन, मतलब अर्को फर्म पनि आयो, ताङ्का, 5-7-5-7-7, त्यो अर्को फर्मको पोएट्री हो, एकदमै ब्युटिफुल हुन्छ हाइकुहरू, ताङ्काहरू। र वेस्टमा चाहिँ टिएस इलियटहरूले जब मोडर्निजम सुरु गरे, आधुनिकवाद, पोस्ट सेकेन्ड वर्ल्ड वार, र वर्ल्ड वारहरूलाई क्रिटिसाइज गर्दै युरोपियन अनि अमेरिकन जुन चाहिँ कोलोनियलिजम थियो
उपनिवेशवाद, त्यो उपनिवेशबाट चाहिँ मान्छेको शोषण गर्ने जुन चाहिँ ठुल्ठुलो सत्ताको केन्द्रहरू स्थापित गर्ने जुन चाहिँ एक्टिभिटी थियो, फ्यासिजम, यो सँगसँगै फ्यासिजम पनि आएको थियो। आज पनि फेरि फ्यासिजम बौरिरहेको छ, कलोनियलिजम पनि बौरिरहेको छ, न्यू कलोनियलिजमको रूपमा नव उपनिवेशवाद। आज हामी नव उपनिवेशमा छौँ आज पनि। त यो जुन चाहिँ मतलब मोडर्निजम आयो, कलोनियलिजमलाई स्ट्राइक गर्दै, वारको कल्चरलाई स्ट्राइक गर्दै जुन चाहिँ यो मोडर्निजम आयो, मोडर्निजमले चाहिँ एकपट्टि फेरि तपाईँको प्रकृतिवाद, नेचुरलिजम, रोमान्टिसिजमहरूलाई हिट गर्यो, गरेर चाहिँ मोडर्निजम आयो, आधुनिकवाद। तर यता ताङ्का गर्ने, हाइकु गर्ने, जापानिज जुन चाहिँ ओरिएन्टल जुन चाहिँ पूर्वीय धारको कविताहरू हो, यसले चाहिँ उभिएर सशक्त रूपमा प्राकृतिक चिन्तनकै वकालती गरिरहे। कस्तो भन्दाखेरि मोडर्निजममा चाहिँ तपाईँ प्रकृतिबाट एकदम ह्युमन स्ट्रक्चरमा आउने हो, मतलब मान्छे प्रमुख हुने हो। तर ओरिएन्टलिजममा, ओरिएन्टल राइटिङमा चाहिँ प्रकृति इम्पोर्टेन्ट हुने हो। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु सानो। जापानिज हाइकुमा सबभन्दा चलेको, वर्ल्ड हाइकुमै सबभन्दा बढी टाइम पढिएको, बढी टाइम त्यो रिपिट भएको, बढी ट्रान्सलेटेड भएको, अनि बढी त्यसमाथि रिसर्च पनि भएको एउटा हाइकु छ, एउटै हाइकु, जो चाहिँ हाइकुको फादर अफ हाइकु बासुमात्सो भन्छ। बासुमात्सो चाहिँ फादर अफ हाइकु हो। उसले जिन्दगीभर त्यो 3 लाइनको कविता लेखेर मरे, बासुमात्सो, जसको चाहिँ सम्पत्तिको नाममा एउटा खच्चर थियो है। उहाँ त्यही खच्चरमा नदी किनार झोपडी बनाएर बसेर हिँड्थे। बासुमात्सोले एउटा हाइकु लेखे। पहिला म अङ्ग्रेजीमा भन्दैछु, त्यसपछि नेपालीमा। ओल्ड पन्ड लिप स्प्ल्याश, ओल्ड पन्ड लिप स्प्ल्याश अ फ्रग, ओल्ड पन्ड लिप स्प्ल्याश अ फ्रग। नेपालीमा भन्दा पुरानो पोखरी फुत्त छप्ल्याक्क भ्यागुता। यो माथि हजारौँ रिसर्च भयो। के छ यसमा? पुरानो पोखरी छ, फुत्त छ, छप्ल्याक्क साउन्ड आयो, लिप स्प्ल्याश, फुत्त आयो कुनै चिज, स्प्ल्याश भयो र भरे त फ्रग रहेछ, भ्यागुता रहेछ। त यो जुन चाहिँ भ्यागुता त एउटा घिनलाग्दो छिची दूर गर्छौँ नि हामी। भ्यागुता कसैले अब एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डमा पनि ह्याप्पी बर्थडे भनेर बोयफ्रेन्डले गर्लफ्रेन्डलाई अथवा गर्लफ्रेन्डले बोयफ्रेन्डलाई भ्यागुता दिएको त देख्नु भएको छैन। भ्यागुता त गिफ्ट दिने चिज पनि होइन, सजाएर राख्ने चिज पनि होइन। तपाईँले साथी अझै त मेरो ब्यागमा हेर्नुहुन्छ बुद्धको एउटा मूर्ति छ। म बुद्ध चाहिँ पुरा मान्छु, म बुद्धलाई एज अ साइन्टिस्ट, एज अ फिलोसफर, नट एज अ गड। बुद्ध त एकदमै ठुलो साइन्टिस्ट थिए। त अब यो गिफ्ट दिए कसैले होइन, मैले राखेँ। अब मलाई भ्यागुता दिएको भए अब धेरैले राख्थेन होला, म चाहिँ राख्थेँ। किन भन्दाखेरि भ्यागुता एउटा हिरो हो क्या बासोमात्सुको यसमा, हाइकुमा। तर सबैले भ्यागुता राख्दैन। भ्यागुता यस्तो घिनलाग्दो चिज हेर्दै, भद्दा। तर त्यो भद्दामा पनि सुन्दर देखेँ क्या बासोमात्सु। इट्स अ ब्युटिफिकेसन अफ अग्ली। त्यो जुन चाहिँ एस्थेटिक्स हो, त्यो जुन चाहिँ सेन्स अफ ब्युटी हो, त्यसलाई तपाईँ ब्ल्याक अपार्थाइडसँग जोड्नु सक्नुहुन्न। हिजोअस्ति जो हाम्रो ब्ल्याक भाइ मरे, ब्ल्याक दाजु, जसलाई पुलिसले निसासेरै मार्यो अमेरिकन कपले, उसलाई भ्यागुता सम्झेर मारेको होइन त। आज गोर्खाहरूलाई इन्डियामा चिङ्की, गोर्खा, हर्के, बहादुर भन्दाखेरि गोर्खाले भ्यागुता भनेको होइन त। आज नेपालमा मधेसीहरूलाई लुङ्गी, धोती भनेको के त्यो भ्यागुता भनेर भनेको होइन त। आज नेपालमा सीमान्तीकृत जसले लडाइँ लडिरहेको छ आफ्नो चाहिँ पहिचानको लागि लड्ने त्यत्रो सीमान्तीकृत समूहहरू के भ्यागुता होइन नि त? केन्द्रीकृत सत्ताको निम्ति त भ्यागुता त इम्पोर्टेन्ट चिज भयो हेर्नुहोस् डिस्कसनको लागि। भ्यागुता दर्शन भन्नु पनि सक्नुहुन्छ। एउटा कसैलाई नयाँ बात जन्माउनु छ भने, नयाँ लेखन जन्माउनु छ भने भ्यागुता लेखन जन्माउनु सक्नुहुन्छ क्या। एकदम कन्टेम्पोरेरी हो क्या यो। यसको
मजाको इम्पोर्टेन्स हुनसक्छ भ्यागुता लेखन। त हुँदाखेरि म कुरामा आउँछु है, म एकदम फेरि बाँडिनु सक्छु, छरिनु सक्छु। त हुँदाखेरि आधुनिकता जुन चाहिँ थियो मोडर्निजम, त्यो मोडर्निजमले चाहिँ इट रिजेक्टेड द कन्सेप्ट अफ कनेक्टिङ टु नेचर एज सच। दे ट्राइड टु एक्सप्लोर मोर डिपर इन्टु ह्युमन कन्ट्राडिक्सन, सोसियल कन्ट्राडिक्सन। त्यो गलत थिएन, तर दे वेन्ट अवे फ्रम नेचर टु सम एक्सटेन्ट। र पछिबाट आजको दिनमा आएर जब इन्डस्ट्रियलाइजेसनको पोस्ट इन्डस्ट्रियलाइजेसन जुन चाहिँ आज एरामा छौँ हामी, आज डिजिटल एरामा छौँ, यो एरामा चाहिँ बिस्तारै मान्छे अब झन् यो कोभिडको टाइममा हेर्नुहोस्, हिजोसम्म मर्निङ वाक नगर्ने, इभिनिङ वाक नगर्ने पनि इभिनिङ वाक गर्नु थाल्यो। म जस्तो अल्छे मान्छे पनि बेला बेला जङ्गलमा डुल्नु जान्छु। के हो त यो? तपाईँ भित्रबाट सोच्नुहुन्छ कि कस्तो सोच्नुहुन्छ भन्दाखेरि यार यो पैसा रुपियाँ धन चाँदी धन सन यो के यो यत्रो हाहाकार, मान्छे आफ्नो आइडेन्टिटीको लागि लडिरहेको, आफ्नो देशको लागि लडिरहेको, आफ्नो जातिको लागि लडिरहेको, सब भुलेर बरु नदी किनारमा बस्नु जस्तो लाग्दैन तपाईँहरूलाई? यो के फिल लाग्यो? कोभिडले पनि यो फिल गरायो, तपाईँलाई एक्जिस्टेन्सियलिजममा पुर्यायो, अस्तित्ववादी चिन्तन। मतलब म को हो त? मेरो रिलेटिभिटी के हो त यो नेचरसँग? त्यो नेचरको बारेमा सोच्ने बनायो क्या तपाईँलाई। तपाईँ जति नै तपाईँ चाहिँ नि सपिङ मल धाउनुहोस्, 10 पल्ट सपिङ मल धाउनुहोस्, तर एकपल्ट तपाईँ नदी किनार जानुहोस्, एकपल्ट रुखको छारी मुनि बसेर उकालो त्यो निलो आकाश हेर्नुहोस्, तपाईँलाई जुन शान्ति मिल्छ के हो त त्यो? कि तपाईँको आत्मा नेचरमै रहेछ, तपाईँको एक्जिस्टेन्स नेचरमै रहेछ भन्ने कुरो चाहिँ यो स्मोगले, SMOG, स्मोग। वाट इज स्मोग? स्मोग इज इन्डस्ट्रियल स्मोक। आज कोभिडको टाइममा चाहिँ पल्युसन घट्यो भनेर मान्छे खुसी हुँदैछ, गाडी घोडा चढेन भनेर। अब हेर्नुहोस् कि फेरि अलिकति यो कोभिडको इफेक्ट घटेपछि कुन म्यापमा चाहिँ फेरि पल्युसन बढ्छ? प्रोडक्सन त हुने नै हो, ट्रान्सपोर्टेसन हुने नै हो। नेपालमा अब रेल पस्छ भन्दैछ, अब रेल साँच्ची नै कसरी पस्ने हो त्यो मलाई थाहा छैन, तपाईँहरूले नै फेसबुकतिर देख्दैछु। अब यो हेर्नुहोस् गाडी घोडा ट्रान्सपोर्टेसन दुनियाँ भएपछि त्यो त हुनै हो यस्तो। त यो भएपछि के हुने हो त? पल्युसन त रहने हो। र जबसम्म यो इन्डस्ट्रियलाइजेसन यो जुन चाहिँ अन्धा ग्रोथ छ, ब्लाइन्ड डेभलपमेन्ट, यो ब्लाइन्ड ग्रोथ, ब्लाइन्ड डेभलपमेन्ट जुन चाहिँ क्यापिटलिजम अहिले पनि छ, क्यापिटलिस्टिक सोसाइटीमा छौँ हामी। क्यापिटलिजमको सार नै हो मुनाफा। मुनाफाको लागि चाहिँ ओभर प्रोडक्सनमा जाने हो, र ओभर प्रोडक्सनमा गएर चाहिँ तपाईँलाई नचाहिएको सामान पनि तपाईँलाई बेच्ने हो क्या। दिस इज समथिङ विच इज नोन एज मार्केटिङ। र मार्केटिङ आज कलेजमा पढाइन्छ, र म आफै पनि एउटा म्यानेजमेन्टकै टिचर पनि हो, स्टुडेन्ट पनि हो। र म्यानेजमेन्टमा सिकाइन्छ मिनिमम इनपुट म्याक्सिमम आउटपुट, मिनिमम कम्ती रिसोर्स चलाएर म्याक्सिमम आउटपुट गर, आउटपुट चाहिँ पुरा गर, चाहे त्यसलाई कन्ज्युम गर्ने कन्ज्युमर होस् नहोस्। अब मार्केटिङ स्ट्राटेजिस्टहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो कन्ज्युम गर्नुको निम्ति नयाँ नयाँ कन्ज्युमर बनाउनु पर्यो, र नयाँ नयाँ कन्ज्युमर बनाउनु चाहिँ के गर्नु पर्यो? नयाँ नयाँ बजार खोज्नु पर्यो। र अब धनी देशहरूमा, ठुलो देशहरूमा, विकसित देशहरूमा त बजार सक्यो, पपुलेसन पनि कम्ती छ, कन्ज्युमर रित्यो, त नयाँ कन्ज्युमर को? हु इज न्यू कन्ज्युमर? द न्यू कन्ज्युमर इज द न्यू सिटिजन्स अफ अंडर डेभलप्ड एन्ड डेभलपिङ नेसन्स। दिस मिन्स वाट? नेपाल, बङ्गलादेश, भुटान, म्यानमार, इन्डियाहरू त ठुल्ठुलो मार्केट हो। जसरी उपनिवेशवादी टाइममा इन्डिया एउटा ठुलो मार्केट थियो, त्यही मार्केट खोज्दै इस्ट इन्डिया कम्पनी आएको थियो। आज फेरि आउँदैछ MNCs इन द फर्म अफ MNC। हिजोको इस्ट इन्डिया कम्पनी आज MNC हो, मल्टिनेसनल कर्पोरेशन्स। When they come to your country, what do? They will provide the goods to you, and they will do production for that. And while production, each and every production needs to go for automation. Automation, khatra word. यो automation ले
अल्टिमेटली आज हामीलाई कहाँ पुर्यायो, कुन फेजमा पुर्यायो? एआई, आर्टिफिसियल इन्टेलिजेन्स। यो एआईले के गराउँदैछ? तपाईँलाई बिस्तारी बिस्तारी मसिन बनाउँदैछ, मसिन, औजार। त यो जुन चाहिँ मसिनीकरण छ तपाईँको, त्यो मसिनीकरणले चाहिँ मान्छे आफै पनि मसिन हुने, अनि प्रोडक्सन गरेकै गर्ने। अब म 10 मिनट जति लिन्छु होला, त्यसपछि म एउटा दुईटा कविता गरेर यो सेसनलाई सकिदिन्छु है, सायद समय पनि हुँदैछ। मेरो कुरा त सकिँदैन, यस्तै हो है, भइरहन्छ। त म कुराको चुरोमा पुग्नै सकेको छुइनँ क्या, यसलाई म सघाउनै सकेको छुइनँ यो कुरालाई। यो तर कुरा तपाईँलाई अब इन्ट्रेस्टिङ लाग्दैछ कि छैन, तपाईँले एक दुईजनाले लेखिदिनुहोस् त। कुरा ठिकै छ, यो यतापट्टि जानु हो, यो कुरा गर्नु हो कि नगर्नु, के गर्नु? किनभने विषय दिइएको थिएन मलाई, अब यस्तै रहेछ यो प्रोग्रामको फर्मेट, त मैले आफैले यो विषयमा कुरा गरौँ न आज भन्ने सोचेँ मैले। कति जाति जात, कति वर्गको मात्रै कुरा गर्ने, यो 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 कुरा ठिकै जाँदै होला कि के हो साथीभाइ? फाइन, कसैले पनि केही भन्नु भएन। अब यो त कुरा त, तर मैले त सक्नै पर्छ, तपाईँहरूले केही भन्नु भएन। ए ठिकै छ, देवेन सापकोटाज्यू नमस्कार, आसामबाट देवेनज्यू नमस्कार। बट आवर डिनाई डज नट मिन्स एनी मोर। ओके, एकदमै राम्रो सरलसँग एक्सप्लेन गर्नुभयो, अझै सुन्नु है। अच्छा, राकेश गुरुङज्यू, अच्छा कुरा राम्रै लाग्यो, ठिकै छ, गर्नुहोस्, कुरा ठिक छ। ए सञ्जीव दा कलकत्ताबाट नमस्कार, सञ्जीव दा कस्तो हुनुहुन्छ? दीपक मधुबनी, चुरो कुरो पनि सुनौ। अच्छा, ठिकै जाँदैछ, गुड गोइङ राजा। ल झन्डै म त गुड नाइट भनेको जस्तो लाग्यो नि। महेन्द्र भाइ ठिक छ है त। अब एडमिनले भन्नु पऱ्यो है, म अब 10-15 मिनट तान्छु होला एडमिन भाइ, होइन कि कसो? एकदमै ठिक छ कुरा। सुरज गुरु, अरे सुरज भाइ आएछ मेरो कान्छा प्यारो। ओके फाइन दाजु, मजा 3 घन्टा अझै भए पनि सुन्न मन। झन् त्यस्तो त गर्नु हुँदैन नि। म अरू पनि अब के छ तपाईँहरूको है, इन्ट्रेस्टिङ, ठिकै छ, इन्ट्रेस्टिङै भन्दैछ, बढिया छ राजा दा। ठिक छ दाइ, म केही जान्दिनँ, अनन लुटिरहेछु तपाईँको शब्दले। दाइको यो अभिव्यक्ति ठिक छ, रोचक लाग्दैछ, जाउँ। ओके फाइन, त म तपाईँहरूको अनुमति लिएर म जबरजस्ती थोप्न चाहदिनँ कुरालाई है, इम्पोज गरे जस्तो हुन्छ भनेर चाहिँ मैले तपाईँहरूको फिडब्याक लिन चाहेँ। त ठिकै लाग्दै रहेछ तपाईँहरूलाई। फाइन, मैले अहिले सोचिरहेको चाहिँ डिस्टर्ब गरे नेटवर्कले भन्दैछ। ला नेटवर्क डिस्टर्बिङ छ ला, मलाई थाहा छैन, म त बोलेको छु, नेटवर्क के हुँदैछ त्यहाँ। अच्छा ठिक छ दा, फाइन। त अब यो कुरा छिटो गरौँ अब है। मैले अहिले सोचिरहेको कुरा चाहिँ यही हो, त्यही भएर सेयर गर्दैछु तपाईँहरूलाई कि म अविनाश दाजुलाई पनि जोड्छु, मेरो कविताहरूलाई पनि जोड्छु र यो कुरोको चुरो फुकाल्छु है, चुरो निकाल्छु। त हुँदाखेरि कस्तो हो कुरा भन्दाखेरि, कुरा चाहिँ कस्तो भन्दाखेरि अल्टिमेटली गएर हेर्नुहोस्, थुप्रो कुरा भयो त। म यो मतलब यसलाई गाँठी पारेर म राख्नै सकेको छैन। यो मेरो कमजोरी हो खासमा, म सधैँ बोल्दाखेरि यस्तै हुन्छ, समस्या छ मेरो यो। तर तपाईँले यसरी नै पार्टमै बुझ्नु होला, यो कुरालाई आफै जोड्नु होला, जिक्स पजल जोडेको जस्तो है। र मैले गर्नु खोजिरहेको कुरामा मैले इन्डस्ट्रियलाइजेसन भने, मसिन भने, रोबोट भने, र त्यही शब्दहरू तपाईँले रोबोट भन्ने शब्दहरू मेरो कवितामा सुन्नुभयो अघि है। र गाउँले मिथहरू, गाउँले बिम्बहरू आए त्यहाँ, मैले र प्रकृतिको कुराहरू आए। किन, कसरी आए त? र मेरो कविताहरू मैले जुन भने, त्यो कविता निश्चय नै प्रकृति मात्रैको गुणगान छैन त्यसमा, त्यो पनि तपाईँले देख्नुभयो। प्रकृति सँगसँगै मानवको पीडा, मानवको क्राइसिस, सीमान्तकृत मान्छेको दबिएको आवाजहरू त्यो कविताहरूमा तपाईँले, मैले त्यसलाई उतार्ने कोसिस गरेको देख्नुभयो। दिस इज द इस्यु। अबको कविता यस्तो कविता लेखिने दिन आयो भन्ने मलाई लाग्दैछ। अबको उपन्यास यस्तो उपन्यास लेखिने दिन आयो मलाई भन्ने लाग्दैछ। अबको फिल्म यस्तो फिल्म बनिने दिन आयो भन्ने मलाई लाग्दैछ। एउटा बेस्ट फिल्मको म तपाईँलाई इक्जाम्पल दिउँ, अवतार भन्ने एउटा फिल्म जुन चाहिँ आयो। अनि अबको क्रिटिसिजम, इको क्रिटिसिजम, किन भन्दाखेरि अब यस्तो स्थिति आइसकेको छ, त्यो तपाईँहरूले कसैले स्टडी गर्नु हुँदै होला, म जस्तै मैले जसरी सोचिरहेको छु त्यसरी तपाईँहरूले पनि सोचिराख्नु भएको होला। र मैले चाहिँ राख्नु मन लागेर राखेको कुरा होइन कि अब होइन, तपाईँले जातीय मुद्दाको लडाइँ पनि लड्नै पर्छ होइन, वर्गको लडाइँ लड्नै पर्छ, त्यो चिजहरू छ। हुँदाहुँदा पनि अबको ठुलो मुद्दा भनेको चाहिँ इकोलोजी हो भन्ने पनि मलाई लागिरहेको छ। र इको क्रिटिसिजमलाई पनि अब क्यापिटलिस्टहरूले आफ्नै पाराले हेर्छ, सोसियलिस्टले, मार्क्सिस्टले आफ्नै पाराले हेर्छ।
हैन। लिबरलहरूले आफ्नै पाराले हेर्छ, म चाहिँ मार्क्सिस्ट पाराले हेर्ने बेला हैन। अनि किन भन्दाखेरि प्रडक्सन त चाहिन्छ तपाईँलाई साँच्चै नै। अब क्यापिटलिजमले चाहिँ अन्धो प्रडक्सन गरे तापनि प्रडक्सन बिना त अब तपाईँ बाँच्नु सक्नु हुँदैन हेर्नुहोस्। जुन चाहिँ यो मोबाइलबाटै बोलिरहेको छु म, यो त प्रडक्सन हो हैन, इन्डस्ट्रियल प्रडक्सनबाट आएको चिज हो। नेटवर्कको कुराहरू गर्नुहोस्, यो सबै प्रडक्सन हो, इकोनोमिक प्रडक्सन। त यो प्रडक्सन बिना त हुँदैन। तर प्रडक्सन कति गर्ने, यो चाहिँ ठुलो सवाल हो, ठुलो चुनौती हो। र तपाईँको ग्रोथ कति चाहियो तपाईँलाई? ग्रोथ स्काई इज द लिमिट, स्काई इज द लिमिट भन्नुहुन्छ, स्काई इज द लिमिट। त स्काई के साँच्चै नै लिमिट हो त? र तपाईँले यसमा यो लिमिटमा ब्रेक लगाउनु भएन भने, यो लिमिटमा ब्रेक नलगाउँदाखेरि के हुन्छ त? इफ यु डोन्ट पुट ब्रेक अन द लिमिट्स, देन व्हाट विल ह्यापन? That you can see slowly. Maybe, perhaps, this COVID thing is the result of your blind progress. Maybe. भोलि गएर ठुलो विपत्ति पनि झेल्नुपर्छ हामीले, प्राकृतिक विपत्ति। जुन चाहिँ भुइँचालोलाई त म एक्ज्याक्टली भन्दिनँ, तर जुन चाहिँ बाढ आइरहेको छ, क्लाउड बर्स्टहरू भइरहेको छ, संसारभरि के भइरहेको छ, यो जुन चाहिँ नेचुरल डिग्रेडेसन भएर, डिप्लिसन अफ नेचर भएर जे भइरहेको छ, वाट एभर इज ह्यापनिङ अराउन्ड द ग्लोब, what is this? These are all outputs of anthropological interference, human interference. मान्छेले यस्तो ट्रेसपास गर्यो नेचर भित्र, मान्छेले हरेक ठाउँमै उसलाई यति साह्रो लोभ भयो। आज नदी पनि उसकै, जमिन पनि उसकै, हावा पनि उसकै, आकाश पनि उसकै। अब अर्को ग्रह पनि किन्ने भयो, ग्रहमा पनि अब जमिनको किनबेच सुरु भयो हेर्नुहोस्। चन्द्रमामा पनि, ग्रह पनि मा पनि अब ट्राई चल्दैछ, मङ्गल ग्रहमा खोताल्दैछ। अब मान्छे यहाँ भोकले मरिरहेको छ, मङ्गल ग्रहमा यान पठाउँछ, हाम्रै इन्डियाले पनि पठायो अरबौँ रुपियाँ खर्च गरेर। त्यो अरबौँ रुपियाँले यहाँ गरिबको केही हुन्थ्यो? अहिले नै चाहिएको थिएन त्यो चिज, त पठायो। हतार छ खोज्नु, अर्को ठाउँ खोज्नु पृथ्वीबाट बाहिर। वाट इज दिस अल ह्यापनिङ? तपाईँ त अहिले सानो त्यो ट्रेनको मुद्दामा उल्झिनु भएको छ, कोभिडको मुद्दामा उल्झिनु भएको छ, बेरोजगारीको मुद्दामा उल्झिनु भएको छ, खानु पाएन, लाउनु पाएन भनेर उल्झिरहेको छ मान्छे। तर यो सब मुद्दामा तपाईँको नजर जाँदैछ कि छैन? म तपाईँहरूलाई सचेत गराउन चाहन्छु। आज एक दिन यो पृथ्वी नै यस्तो भयो कि सासै फेर्नु सक्दैन मान्छेले भने त न त हामीलाई यहाँ गोर्खाल्यान्ड, न तपाईँहरूलाई त्यहाँ सीमान्तीकरणको कुरा, न त कुनै केही पनि। त यो सबै चिज चाहिँ यो इको कन्सियसनेसमा तपाईँले जोड्नु भएन भने र एउटा ठुलो इकोलोजिकल आन्दोलनमा हामी होमियौँ भने जिउनु गाह्रो छ। किनभने यो इम्पेरियलिस्टहरूले, साम्राज्यवादीहरूले, पुँजीवादीहरूले यो पृथ्वीलाई उसको पेवा सम्झिसक्यो, बर्बाद छ। उसलाई प्रडक्सन मात्रै चाहिन्छ र प्रडक्सनको सरप्लस चाहिन्छ हेर्नुहोस्। र सरप्लस भ्यालु जुन चाहिँ मार्क्सिस्ट कन्सेप्टमा सरप्लस भ्यालु हो, अलिकति खोजेर हेर्नुहोस्, पढ्नुहोस्। सरप्लस भ्यालु के हो त? उसलाई सरप्लस चाहियो र त्यो सरप्लसबाट अझै सरप्लस चाहियो र अझै सरप्लसबाट अझै सरप्लस चाहियो। र त्यो सरप्लसले जुन चाहिँ जन्माउँछ भ्यालु, त्यो भ्यालुले चाहिँ यो सोसाइटीलाई रन गराउने हो। र त्यहाँ त नेचरको डरलाग्दो एक्सप्लोइटेसन हुन्छ, भइ पनि सक्यो। म तपाईँहरूलाई सानो एउटा केस स्टडीमा गएर त्यहाँदेखि म फेरि कविताको कुरामा आउँछु ब्याक है, किनभने सबै चिज जोडिएको छ हेर्नुहोस्। म यसरी सोचिरहेको छु अहिले। क्लब अफ रोम 1968 मा लाइभ मिस गरियो। किन मिस गर्यो? राजा असतीत छु त म, लाइभमै छु है माई डियर। त 1968 मा एलेक्जेन्डर किङ र अरेलियो पेक्कै भन्ने दुईजना मान्छे थियो। अरेलियो पेक्कै र एलेक्जेन्डर किङ भन्नेले 1968 मा इटलीबाट हुनु उनीहरू, इटलीमा एउटा क्लब थाले। त्यो क्लबको नाम हो क्लब अफ रोम। त्यो क्लब अफ रोम यस्तो खतरा अर्गनाइजेसन भयो, युएनओले पनि गर्नु नसक्ने काम उनीहरूले गरे। 1968 मा फर्म भयो र उनीहरूले एउटै काम गरे। 5वटा प्यारामिटर लिए उहाँहरूले। नेचुरल रिसोर्सेस, प्रोडक्सनमा तपाईँको इन्डस्ट्रियल आउटपुट पर क्यापिटा, फुड्स पर क्यापिटा, पोल्युसन, पपुलेसन। म फेरि दोहोऱ्याइदिँदैछु। नेचुरल रिसोर्सेस, इन्डस्ट्रियल आउटपुट पर क्यापिटा, फुड्स पर क्यापिटा, पोल्युसन, पपुलेसन। यो 5वटा प्यारामिटर लिएर, फ्याक्टर्स लिएर उनीहरूले स्टडी गरे कि अब संसारमा हामीले यो के गरिसक्यौँ, कति फुड्स कन्ज्युम गरिसक्यौँ, कति फुड्स बनाउँछौँ पर क्यापिटा,
कति उत्पादन हुँदैछ पर क्यापिटा पर हेड, पल्युसन कति छ, पपुलेसन कति छ, र पपुलेसन के हुने हो, अझै बढ्दै जाने कि घट्दै जाने। एउटा रिपोर्ट आयो 4 वर्षमा। 1968 मा फर्म भयो, 1972 मा फर्स्ट रिपोर्ट आयो, फर्स्ट रिपोर्ट अफ क्लब अफ रोम। त्यो रिपोर्टको नाम थियो लिमिट्स टु ग्रोथ। त्यो लिमिट्स टु ग्रोथ भन्ने रिपोर्टले चाहिँ यस्तो खतरनाक चिज गर्यो, रिपोर्ट ल्यायो, एउटा खतरनाक परिदृश्य ल्यायो कि 2050 सम्म, अहिले 2020 हो, त्यो 1972 मा आएको रिपोर्ट हो, आजभन्दा 70 80 90 100 कति साल अगाडि हो, 1972 भनेपछि 70 2000 1970 40 साल अगाडि त्यो रिपोर्ट आयो। त्यति बेला भन्दियो उनीहरूले कि 2050 यानी कि आजको 2020 हो, 30 40 50 अबको 30 साल बाद, अबको 3 दशक पछि चाहिँ संसारमा सबै कुरो ध्वस्त भएर जानेछ। एकदम विथ म्याथमेटिकल स्ट्याटिस्टिकल फोरकास्टिङ भन्देको कुरा हो, विथ फोरकास्टिङ। यो फोरकास्टिङमा चाहिँ के आयो भन्दाखेरि अचम्म तपाईँले एउटा चिज हेर्नुहुन्छ कि पल्युसनसँग तपाईँलाई पुरा रिस छ नि त होइन। अहिले त जति नै कुरा गरे भने, जति नै इन्डस्ट्रियलिस्टलाई पनि पल्युसन रड्डी चिज लाग्न थाल्यो क्या। अब तपाईँ क्यापिटलिस्ट हो भने पनि तपाईँलाई पनि यो पल्युसन कसरी कन्ट्रोल गरौँ, पुरा कार्बन भयो भन्ने तपाईँलाई भइरहेको छ। तर त्यो पल्युसन हराएर जान्छ भन्थ्यो क्या रिपोर्टले, 1972 को त्यो रिपोर्टले, क्लब अफ रोमको रिपोर्टले। पल्युसनको ग्राफ पनि नील भयो क्या, एक्स एक्सिसमा आयो। पपुलेसन पनि झऱ्यो, गर्दाखेरि संसारै एउटा स्ट्यान्ड स्टिलमा हुने क्या, डार्क हुने क्या। त्यही त खतरा चिज छ। र अर्को कुरो र अब यो यस्तै रेटमा यो चिज चल्दै गयो भने चाहिँ मानव सभ्यतै नरहेपछि के को शोषण, के को जाति, के को रङ, के को दलित, के को नदलित, के को गोर्खाल्यान्ड, के को कुनिके ल्यान्ड, के को खम्बु ल्यान्ड, के को वर्ग सङ्घर्ष। अब सोच्नुहोस् कुरा त हुँदाखेरि अर्को कुरा म जोड्छु। आज अब नेक्स्ट वर्ल्ड वार भयो भने त्यो के को लागि हुन्छ होला, एकछिन सोच्नुहोस् त तपाईँले। नेक्स्ट वर्ल्ड वार भयो भने के को लागि हुन्छ होला? अब म 5-10 मिनट लिन्छु है, त पुरा टाइम अगाडि बढेछ। अबको वर्ल्ड वार भयो भने तपाईँले सोच्नु भयो एकछिन होइन, अबको वर्ल्ड वार भयो भने वर्ल्ड वार कार्बनको लागि हुनेछ। कार्बन एकदमै प्रोडक्सनमा चाहिने चिज हो र त्यो कार्बनको चाहिँ डरलाग्दो पोलिटिक्स चलिरहेको छ संसारमा। त्यो तपाईँ हामीलाई थाहा छैन। खास पोलिटिक्स चाहिँ कहाँ चलिरहेको छ भन्दाखेरि इन्टरनेसनल फोरममा त्यो पोलिटिक्सको नाम हो क्लाइमेट पोलिटिक्स एन्ड कार्बन पोलिटिक्स। जुन क्लाइमेट पोलिटिक्समा चाहिँ यो जुन चाहिँ धनी देशहरू छ, यो देशहरूले रोल प्ले गरिरहेको छ। र कार्बन ट्रेडिङ भन्ने एउटा कन्सेप्ट छ, कार्बन फुटप्रिन्टिङ भन्ने कन्सेप्ट छ। यो तपाईँहरूले खोजेर हेर्नुहोस् कि कस्तो खतरा घिनलाग्दो पोलिटिक्स चलिरहेको छ र कस्तो खतरा घिनलाग्दो बिजनेस चलिरहेको छ। यो जुन चाहिँ पुवर जुन चाहिँ कन्ट्रीहरू छ, जुन चाहिँ यो सानसानो कन्ट्री छौँ हामी, जस्तो कि नेपाल, इन्डिया, भारत, बङ्गलादेश भन्नेहरू, हामी त डरलाग्दो टुल्स, हतियार हो अमेरिकाहरूको लागि, चाइनाहरूको लागि, अस्ट्रेलियाहरूको लागि। त मान्छे आज गोलबद्ध भएर यो कन्ट्रीहरूको अगेन्स्टमा लडेन, यो कन्ट्रीको अगेन्स्टमा लड्नु भनेको होइन, यो कन्ट्रीको जुन चाहिँ नीतिको अगेन्स्टमा लडेन भने संसारै सखाप पार्नेवाला छ यिनीहरूले। आफ्नै देशहरू पनि डुबेर जान्छ। उनीहरूको के गर्दैछ भन्दाखेरि कार्बन चाहिँ, कार्बन प्रोडक्सनमा उनीहरूको जुन चाहिँ रेटिङ छ, त्यो ऱ्याङ्किङलाई तल झार्नु चाहिँ उनीहरूले चाहिँ एउटा कार्बन ऱ्याङ्किङ भन्छ। कति कुन चाहिँ कन्ट्रीले कति कार्बन फ्याँक्दैछ क्या, त्यो रेटिङ हुन्छ। त्यो रेटिङमा चाइनै माथि छ सबभन्दा, किनभने चाइनामा हाइएस्ट प्रोडक्सन हो। अमेरिका, इन्डियाहरूको रेटिङ 6-7हरूमा छ। त त्यो रेटिङ घटाउनुको लागि उनीहरूले के गर्दैछ अहिले गर्नु थाल्यो भन्दाखेरि यसलाई चाहिँ कार्बन पोलिटिक्स भन्छ, क्लाइमेट पोलिटिक्स पनि भन्छ। उनीहरूले के गर्दैछ भने कार्बनको फुट प्रिन्टिङ हुन्छ क्या। कार्बन चाहिँ यो कहाँबाट आउँदैछ, कुन कुन देशबाट, त्यो फुट प्रिन्टिङ चाहिँ उनीहरूले डाइभर्ट गरेर चाहिँ यो जुन चाहिँ हामी जस्तो मुलुक, अविकसित मुलुकहरूमा लाँदैछ। र त्यसको सबभन्दा ठुलो टुल्स चाहिँ एमएनसी हो, मल्टिनेसनल कर्पोरेसन। नेपालमा अझै एमएनसी त्यति पसेको छैन, पस्नेवाला छ, हेर्नुहोस् पस्छ। जति क्यापिटलिस्ट हुँदै जान्छ तपाईँको कन्ट्री नेपाल, जुन चाहिँ अहिले फ्युडल कन्ट्री हो अहिले पनि होइन, सेमी क्यापिटलिस्ट पनि होइन अहिले पनि नेपाल एग्रारियन कन्ट्री हो प्योरली। भोलि गएर जब एमएनसी पस्नु थाल्छ, हेर्नुहोस् नेपालको त्यस बेला के हुन्छ अवस्था। अब इन्डियाको त्यो हुनु थाल्यो स्पेसल इकोनोमिक जोनहरूको नाममा। त यो जे चिज हुँदैछ यो भएको ठिक भएको छैन क्या।
र यो भएकोले चाहिँ के हुँदैछ भन्दाखेरि संसारकै अस्तित्व, पृथ्वीकै अस्तित्व पनि सङ्कटमा छ। त पृथ्वीको अस्तित्व सङ्कटमा हुनु भनेको मानव सभ्यता, मानव जाति नै सङ्कटमा हुनु हो। त आजको कविता, आजको साहित्य, आजको लिटरेचर, आजको फिल्मले, आजको साइन्सले यसलाई एड्रेस गरेन भने, मान्छेको कन्सियसनेसले यसलाई एड्रेस गरेन र मान्छे सडक यो चिज लिएर सडकमा उत्रेन भने चाहिँ गाह्रो छ। हेर्नुहोस्, यो समिटहरू हुन्छ तपाईँको 1992 मा ब्राजिलमा सबभन्दा पहिलो ठुलो समिट भयो, अर्थ समिट, रियो दे जेनेरियोमा। के भयो? ठुल्ठुलो कन्ट्रीले बिस्तारै अब 2010 को समिटमा अमेरिकाले त प्राय चिज उसकोपट्टि लग्यो। तपाईँहरूले त्यो चिजहरू खोजेर हेर्नुहोस्, सबै कुरो दिएको छैन क्या इन्टरनेटमा, यो सब डेटाहरू छैन। त यो जुन भइरहेको छ यसले चाहिँ आज आएर इकोलोजीलाई चाहिँ एकदमै इकोलोजिकल कन्सियसनेसलाई इम्पोर्टेन्ट पारेर लग्यो र हामी कन्सियस भएनौँ भने यो चिज थोप्दै लाने हो सत्ताले। सत्तालाई त खालि उसले मुनाफा हेर्ने हो। हेर्नुहोस्, सत्ता त व्यापारको ठुलो एजेन्ट हो र व्यापार र यो अन्धो व्यापारीको। त हुँदाखेरि आजको दिन भनेको अब इको कन्सियसनेसमा हामीले लेख्ने दिन हो। जुन चाहिँ काम चाहिँ आजभन्दा 3 दशक अगाडि, 4 दशक अगाडि अविनाश श्रेष्ठले थालिसक्नु भएको थियो नेपाली साहित्यमा। कसले कुरा गरे अविनाश श्रेष्ठको? कुन समालोचकले कुरा गरे? समालोचकहरूलाई त लबी हेर्दै ठिक्कै, उसले लबीको साहित्यकारलाई काखी चेप्दै ठिक्कै। भारतमा पनि त्यही, नेपालमा पनि त्यही, दार्जिलिङमा पनि त्यही। अविनाश श्रेष्ठमाथि कतिजनाले रिसर्च गरे? अविनाश श्रेष्ठको काममाथि कतिजनाले पिएचडी गरे? आजको दिनमा अविनाश श्रेष्ठमाथि कतिजनाले पेपर लेख्यो? अविनाश श्रेष्ठमाथि कतिजनाले वक्तृता दियो? अविनाश श्रेष्ठको कवितामाथि कतिजनाले चाहिँ निबन्ध लेख्यो, लेख लेख्यो? मेरो यो प्रश्न हो तपाईँहरूलाई। अविनाश श्रेष्ठको 2टै किताब म रेफर गर्छु तपाईँहरूलाई, पढ्नुहोस्, खोजेर पाउनु भएन भने पनि पढ्नुहोस्। कविता सकियो होला के? राजासित कविता 1-2वटा सुनाइदिन्छु हजुर राज। फाइन, कवितासँगको गफ पनि हो, कविता मात्रै बेसी भयो भने। अविनाश श्रेष्ठको 2टा किताब छ। एउटा किताब हो करोडौं सूर्यको अन्धकार, करोडौं सूर्यको अन्धकार। अर्को किताब हो परेवा सेता काला। यो 2टा इको कन्सियसनेसमाथि त्यति बेलाको टाइममा अविनाश श्रेष्ठ वाज द भ्यानगार्ड, ही वाज द पायोनियर टु थिङ्क अबाउट दिस। र इभन मन्जुलले पनि, कवि मन्जुलले पनि धेरै आफ्नो कविताहरूमा त्यो चिज ल्याउनु भएको छ। पाइलाका निभहरू भन्ने जुन चाहिँ उहाँको सङ्ग्रह हो, हुन त उहाँले एक्ज्याक्टली इको कन्सियसनेसको कविता होइन त्यो, तर पनि इको कन्सियसनेसको कुरा त्यहाँ आएको छ। त हुँदाखेरि अविनाश श्रेष्ठको कविताहरूलाई सम्झँदै म मेरो कविताहरूमा अब फेरि आउन चाहन्छु। त मैले जुन कविताहरू गर्नु खोजेको हो, कविताहरूमा जुन कुराहरू उठान गर्न खोजेको हो कि यो जुन चाहिँ इको कन्सियसनेसमा चाहिँ अब हामी अगाडि आउँ भन्ने कुरा। मैले एक्ज्याक्टली कुरा राख्नु सकेँ कि सकिनँ थाहा छैन मलाई। तर अब हामी खालि जातिकै कुरा, यो एउटा जातले अर्को जातलाई हेप्यो, एउटा रङ भएको मान्छेले अर्को रङ भएको मान्छेलाई हेप्यो, त्यो त छ। तर त्यो सँगसँगै यो कुरा गरिनौँ, यो कुरा जोडिनौँ इकोलोजीको कुरालाई भने हामी पछि पर्छौँ। हेर्नुहोस्, र हाम्रो देशमा लुटपाट सुरु हुन्छ, सुरु भइसक्यो। हेर्नुहोस्, सुरु भइसकेको छ। र पेटेन्टको पोलिटिक्सहरू दुनियाँ चिज छ, म त त्यता म अहिले जानु चाहदिनँ, एकदम लामो जान्छ। त हुँदाखेरि त्यही भएर मैले चाहिँ आज तपाईँहरूलाई यो इकोलोजीको अलिअलि कुरा पनि गरौँ र त्यस्तै कविताहरू पनि सुनौँ भनेर मैले चाहिँ 1-2वटा कविता छानेको थिएँ। म अब एउटा लास्टतिर छु। म एउटा कविता तपाईँहरूलाई म सुनाउँछु। यो कविताको यो एउटा सिरिज पोएट्री मैले गर्दैछु। अनिल कार्की, कार्बन ट्रेडिङ मार्फत नेपाल जस्तो देशलाई हरियाली प्रवर्धन गर्न लाएर अनुदान दिने अनि सधैँ दासत्व कायम राखिराख्ने नियत विकसित देशले गरिरहेका छन्। यस अनिलजी, एक्ज्याक्टली आई एम टकिङ अबाउट दिस। 22औं शताब्दीको मन्त्र। अब फेरि अर्को कुरो, स्ट्याट्युटरी वार्निङ। कविता इज नेभर गोइङ टु सेभ दि वर्ल्ड डिरेक्टली। कविताले क्रान्ति गर्दैन, कविता रिबेल होइन। कविता बन्दुक हो तर हुँदा हुँदै पनि कविता बन्दुक होइन। कविता क्रान्ति हो हुँदा हुँदै कविता क्रान्ति होइन। कविताले मान्छेलाई क्रान्तिको चेत दिने हो, क्रान्ति मान्छेले गर्ने हो। कविताको उपादेयता यही हो, एक लाइनमा। कविता हतियार हो, जुन हतियारले तपाईँको चेत दिन्छ तपाईँलाई, र त्यो चेतले चाहिँ, त्यो चेतनाले चाहिँ मान्छे जब मानसिक रूपले परिवर्तित हुन्छ
मान्छे भनेको एक्लै मान्छे होइन, एन्टायर मास। तब चाहिँ त्यो मान्छेले नै चाहिँ भौतिक परिवर्तन गर्ने हो क्या। कविता, भाषा, शिक्षाले चाहिँ त्यो काम गर्ने हो। र त्यही भएर कविहरूबाट बढी आशा नगर्नुहोस्, यो पनि स्ट्याट्युटरी वार्निङ। र भोलि गएर आरोप लाउनु नथाल्नुहोस् क्या, राजा पुण्यनी तैँले ठुल्ठुलो कुरा त हाँकिस्, तेरो कविताले के यो पर्यावरणहरू नाश हुनु रोकिन्छ भनेर नभन्नुहोस्। त्यस्तो त्यो ठाडै कुराहरू भोलि नलेख्नुहोस् गरी त्यो लेख्नु उचित हुँदैन। कविको काम त्यो होइन। अब मैले क्रान्तिकारी कविताहरू लेख्दाखेरि पनि त्यही थियो, मान्छे त क्रान्तिकारी छैन त, कविता चाहिँ क्रान्तिकारी। त्यो गठेहरूले भन्छ क्या यस्तो कुराहरू, मूर्खहरूले। कतिजना मूर्खहरूले त्यस्तो आरोपहरू पनि लाउँछ क्या, हामी अलिकति यो प्रोग्रेसिभ राइटिङ गर्नेहरू, र त्यो चाहिँ भुल हो। फाइन। 22औं शताब्दीको मन्त्र। सिलिकन सोल्टिनीको चुल्ठोमा डिजिटल फुल उनेर, सिलिकन सोल्टिनीको चुल्ठोमा डिजिटल फुल उनेर भर्चुअल चुम्बन गरिरहेको छ सिलिकन सोल्टी। सिलिकन सोल्टिनीको चुल्ठोमा डिजिटल फुल उनेर भर्चुअल चुम्बन गरिरहेको छ सिलिकन सोल्टी। ठिक्क यतिखेर जब रुखपातको प्लान्चेट वार्तामा छन् रोबो मानवहरू। अब हामी मनुवा शब्दहरूको मलामी जान्छौँ, अब हामी मनुवा शब्दहरूको मलामी जान्छौँ र रबरको मेटलिक मुटुमा संवेदनाको फिप्सिन गाडेर चुस्छौँ डेटै डेटाको जाँड। अब हामी मनुवा शब्दहरूको मलामी जान्छौँ र रबरको मेटलिक मुटुमा संवेदनाको फिप्सिन गाडेर चुस्छौँ डेटै डेटाहरूको जाँड। कान होइन, कान होइन, सेन्सरले सुनिरहेको हुनेछौँ। रोबोटको आज्ञा सुन्ने दिन आयो हजुर। आँखा होइन, क्यामेराले हेरिरहेको हुनेछौँ। आँखा होइन, क्यामेराले हेरिरहेको हुनेछौँ। रुखको रगत चाट्ने दिन आयो हजुर। गिदी होइन, कम्प्युटरले सोचिरहेको हुनेछौँ। आफ्नै मासु लुच्ने दिन आयो हजुर। तेल सिद्धिएपछि हावाको इन्धन चलाऊ, तेल सिद्धिएपछि हावाको इन्धन चलाऊ र अबोला माइलखुट्टीमा फेरौँ आफूलाई। बारुद सिद्धिएपछि ढुङ्गाले युद्ध लडौँ, बारुद सिद्धिएपछि ढुङ्गाले युद्ध लडौँ र निकममा बुख्याचामा फेरौँ आफूलाई। पानी सिद्धिएपछि बालुवा खाऊँ र जिउँदो मम्मीमा फेरौँ आफूलाई। 10:35 बिहान, 10:35 बिहान 8 अक्टोबर सन् 3016, अर्को शताब्दीको कुरा। 10:35 बिहान 8 अक्टोबर सन् 3016, यता मरुभूमि उता मरुभूमि, माथि मरुभूमि तल मरुभूमि, चारैतिर हिउँले ढाकिएको चट्टानहरू, कतै बिल्डिङ, कतै रकेट, कतै जेट विमान, कतै पनडुब्बी भग्नावशेषहरूमा भुक्क उठेको एउटा थुप्रो। टक्क अडेको छ पातहीन रुखको फेदमा अजनबी यान। पुड्के इटीले निधारबाट निलो रे फ्याँकिरहेको छ, पुड्के इटीले निधारबाट निलो रे फ्याँकिरहेको छ। बुझ्ने कोसिस गरिरहेको छ, बुझ्ने कोसिस गरिरहेको छ मानव जीवाश्मको खप्पर करङ। मलाई एउटा कल आयो। म एउटा मेसेज लेखिहाल्छु। सो म पढ्दै थिएँ। म फेरि पढिदिन्छु, यो कविता डिस्टर्ब भयो। आइएम सरी। 10:35 बिहान 8 अक्टोबर सन् 3016, यता मरुभूमि उता मरुभूमि, माथि मरुभूमि तल मरुभूमि, अझ उता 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 पनि मरुभूमि। चारैतिर हिउँले ढाकिएका चट्टानहरू, कतै बिल्डिङ, कतै रकेट, कतै जेट विमान, कतै पनडुब्बी भग्नावशेषहरूमा भुक्क उठेको एउटा थुप्रो। टक्क अडेको छ पातहीन रुखको फेदमा अजनबी यान। पुड्के इटीले निधारबाट निलो रे फ्याँकिरहेको छ। बुझ्ने कोसिस गरिरहेको छ मानव जीवाश्मको खप्पर करङ नलिहाडको आर्किटेक्चर। कङ्कालको अम्लीबीज चेप्टिएको छ, कङ्कालको अम्लीबीज चेप्टिएको छ अक्षर मेटिएको प्रेमपत्रको एउटा चिप। हे इटी, के तिमी पढ्न सक्छौ त्यो प्रेमपत्र? थ्याङ्क यू। त अब म मोटामोटी आइएम ट्राइङ टु आई बी ट्राइङ टु
कन्क्लुड टुडेज सेसन है। म तपाईँहरूलाई सायद एउटा दुईटा छोटो छोटो कविता सुनाउँ कि जस्तो लाग्यो, के गर्नुपर्ने हो। कुरा त मेरो गफ त त्यति नै थियो अघि, अब त्यो गफ लामो जान्छ, त्यो गफलाई नतन्काउँ। मैले किन आज लोक भन्ने गरेँ है, शब्द छैन, फाइन। त म तपाईँहरूलाई एउटा दुईटा कविता सुनाइदिनेछु है। फाइन, यहाँबाट तपाईँहरूलाई मजा ए अच्छा सुनाउँ निमेश दाई, ठिक छ, ओके फाइन। तपाईँहरूलाई कुन सुनाउँ भयो। अच्छा, मैले हुनु त यो अस्ति एउटा अर्को लाइभमा पनि सुनाएको थिएँ, एउटा हलो भन्ने कविता छ। हलो भनेपछि यस्तो हेलो भनेको छ होइन, हलो किसानले युज गर्ने हलो। अच्छा सुनौ भन्नु थाले। अच्छा ठिक छ, एक दुईजनाले केही छैन दाइ सुनौ। अच्छा एडमिनले पनि दिए अनुमति, त के गर्नुपर्ने, ठिक छ, एक दुईवटा म सुनाएर त्यहाँदेखि अल पार्ट अल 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 डु फेयरवेल विथ यु, फाइन। माटोको ओठ ओठमा दिनभरि चुम्मा खाएपछि बेसरी थाकेको छ। माटोको ओठोटमा दिनभरि चुम्मा खाएपछि बेसरी थाकेको छ। सुस्तरी बिसाउने छ हत्तु भएको किसानको काँधमा। सुस्तरी बिसाउने छ हत्तु भएको किसानको काँधमा। किसानको पसिनाले नुहाएर आएपछि ऊ। माटोको कान कानमा हर दिन सुसिलिरहन्छ कथाहरू। माटोको कान कानमा हर दिन सुसिलिरहन्छ कथाहरू। आगोको हत्केला, हावाको च्याप्नु र मनको आँखी भाउबाट कसरी खसेका थिए धुनहरू, शब्दहरू, धर्काहरू, जादुहरू। अन्ध्यारो जङ्गलबाट निस्केर ज्ञान पहिलोचोटि कसरी हिँडेको हो लमक लमक लमक। लह लह अन्नको आभूषण पहिरेर पहिलोचोटि कसरी सास फेरेको हो खेतले। जुन दिन निस्केको थियो मान्छे ओढारबाट हो त्यही दिन समातेको थियो मान्छेले हलो। किसानको हातको ठेलामा हलोको नचिनिने अनुहारको नदेखिने छाप परेको थियो। हलोले त्यस दिनदेखि ज्योति दिएको हो धरतीको ढुङ्गे छाती। हिसाबको किरिङ मिरिङ अङ्क, बस्तीको लाटा लाटा अक्षरहरू। ज्योति दिएको हो मान्छेको आलो काँचो दिमागहरू। त्यसपछि नै त हो मान्छेले सोच्ने भएको। मान्छे भएको। मान्छेले पहिलोचोटि सोचेको थियो कति मिठो छ भोक, कति सुन्दर छ तिर्खा। कति मिठो छ भोक, कति सुन्दर छ तिर्खा। कति स्वार्थी छ सेक्स, कति हिंस्रक छ लाइफ। असारले गाउनु अघि नै पागल पानीको गीत। गोरुहरूको तालमा नाच्दै हलोले खेतलाई आकार दिन्छ। असारले गाउन अघि नै पागल पानीको गीत। गोरुहरूको तालमा नाच्दै हलोले खेतलाई आकार दिन्छ, विचार दिन्छ, गर्भाधानको बाटो दिन्छ। न फुटेको माटोको ढेलाले कहिले सोध्यो, न त नारिने गुरुले ध्यानले सुन्यो, न त जोत्ने किसानले नै जान्न सक्यो खासमा हलोको विचार चाहिँ के छ। थ्याङ्क यू। अब यो कविताहरू त त्यस्तै हो, सुनाउँदै गयो यस्तै हुँदै जान्छ हो। फाइन। तपाईँहरूलाई लास्ट एउटा यो कविता सुनाइदिन्छु। मेरो कविताहरू त्यस्तै छ है। अब आज प्रेम कविताहरू त्यस्तो भएन यहाँ, यही नै प्रेम कविताहरू जे सुनाउँदैछु है।
फाइन, तपाईहरुले आफ्नो प्रतिक्रिया लेख्नु होला है। म यो अब यो लास्ट कविता पढेपछि म तपाईहरुको प्रतिक्रिया क्वेशन पनि गर्न सक्नुहुन्छ। कुनै क्वेशन छ भने तपाईले केही भन्नु चाहनुहुन्छ भने भन्नुहोस्, लेखिदिनुहोस्, केही तपाईहरुको प्रतिक्रिया गर्नुहोस् है। र मैले जुन चाहिँ इको कन्सियसनेस माथि कुरा गरेँ, अविनाश दाईको कामहरुमाथि कुरा गरेँ, हामीले गर्नुपर्छ भन्ने कुराहरु भने त्यो माथि हामी इन्टरेक्ट गरौँ अनि त्यसपछि सकिदिउँ है। हिप हप रात, कविताको शीर्षक हिप हप रात। विस्मृतिको खुल्ला सडकको किनारै किनार यादहरूको लासै लास। विस्मृतिको खुल्ला सडकको किनारै किनार यादहरूको लासै लास, मानव भर्खरै कुनै विभत्स महायुद्ध सकिएको अवस्था। तिम्रो गिदीले उज्यालोको एउटा नाजायज बच्चा ब्याएको थियो। तिम्रो गिदीले उज्यालोको एउटा नाजायज बच्चा ब्याएको थियो त्यही सडकको एउटा गुमनाम गोलाइमा। ठिक यतिखेर सबथोक सामान्य छ, ठिक यतिखेर सबथोक सामान्य छ। इतिहासको घटनाहरूको खिर्की दैलो ड्यामडुम बन्द छ। चेपचापबाट छिरेर टाँड, टेबल र चौकीहरूभरि छपक छपक बसिसकेको छ उपनिवेशक झैँ यो रात, हिप हप रात। देशभक्तिको दुहाई दिँदै नकोतरिएको कुमारी सपना घोल्न लगाइएको छ बजारको रंगीन ड्रिंक्स भित्र। बजार हल्लिएको छ हल्लाले एउटा क्यान किन्नु अर्को फ्री, एउटा क्यान किन्नु अर्को फ्री। त्यो ड्रिंक तिम्रो छोरीको च्याङले जामा हो, त्यो ड्रिंक तिम्रो छोरीको च्याङले जामा हो, तिम्रो फिलफिले रासिन कार्ड हो, तिम्रो खुइलिएको हम्मर हो, तिम्रो छेड परेको गुम हो, तिम्रो टर्रो छ्याङ हो। त्यो ड्रिंक तिम्रो लासको बाँस हो। ए रामसाइला सुन्दैछौ? र यतिखेर अनुहारको सहरमा अनुहार खोज्दै टेबलको दुईपट्टि कुर्सी तानेर बसेका छौं तपाईं र म र तपाईंहरू र महरू। यो कुनामा कुनै अनुहार छैन, केवल केही तिर्खा जस्तै नीला नीला ओठहरू छन्। अनुपस्थितिको भुसुनाले चिर्रा चिर्रा चिल्छ। हन को अनुपस्थित छ? के तिमी अनुपस्थित छौ या म अनुपस्थित छु? होइन, तिमी त छौ, म पनि छु। छ अनुपस्थित हो। यो हिप हप रातले गिज्याउँदै तिमी र मलाई हेर्छ। लिलीपुट झैं मेरा आफन्तहरू तर्साउन आइपुग्छन् मेरो सपनामा, मेरै काटिएको रगतसरी टाउको झुन्ड्याएर हात हातमा। लिलीपुट झैं मेरा आफन्तहरू तर्साउन आइपुग्छन् मेरो सपनामा, मेरै काटिएको रगतसरी टाउको झुन्ड्याएर हात हातमा। पृथ्वीका धमनी शिराहरूमा हुलुलु कुद्न थाल्छ हरियो रगत। जब बालुवा घुसेका दलित आँखाहरू केही हेर्न खोजिरहेका छन्, जब मृग तृष्णाहरूको मेलामा एकपछि अर्को नाङ्गो शताब्दी नयाँ चप्ली किन्न आउँछ र जान्छ छोडिराखेर एक पोका कुण्ठाको सास। सोध्नुहुन्न भिँचसरी नीला ओठ थरथर कामेका छन् अहिलेसम्म नसोधिएको जाति के कुरा सोध्न। सोध्नुहुन्न त्यो धरहराको उमेर, सोध्नुहुन्न आमाको स्तनको ओजन, सोध्नुहुन्न मन्दिरको घन्टीको दाम, सोध्नुहुन्न बहिनीको रजस्वला दिन, सोध्नुहुन्न भोकोलाई भातको स्वाद, सोध्नुहुन्न अचानोलाई खुकुरीको पीर, सोध्नुहुन्न सिमानाले घचेटुनुको पीडा, सोध्नुहुन्न आवारा हावालाई घरको ठेगाना, सोध्नुहुन्न महलको सबैभन्दा भित्री कोठामा अहिले के चल्दैछ। लोक नर्तकीको निश्चल अनुहारमा बन्न लागेको एउटा खगोल छ। लोक नर्तकीको निश्चल अनुहारमा बन्न लागेको एउटा खगोल छ। दुखान्त नाटक हेरेपछि विध्वंस जस्तै समलैङ्गिक साथीलाई अंगालो हालेर घर फर्किन्छ शपिङ मलको सेल्स बोय। दुखान्त नाटक हेरेपछि विध्वंस जस्तै समलैङ्गिक साथीलाई अंगालो हालेर घर फर्किन्छ शपिङ मलको सेल्स बोय। निकै राति ऊ हिपहप रातसँग हिपहप डान्स गर्दै फर्किन्छ। नाटकमा एक ठाउँ नेपथ्यबाट भनिएको थियो, हामी जहाँ थियौं त्यही छौं, हामी जहाँ थियौं त्यही छौं, केही फरक परेन। हामी जे होइनौं त्यही बनाइन्दैछौं, हामी जे होइनौं त्यही बनाइन्दैछौं। फरक यति छ हामीले अघिल्तिर हेरेर हिँड्न सक्नुपर्छ। इतिहासको रुखो रुखमुनि हिउँ पहिरोको एउटा ढिस्का, छाला मासुको खोलभित्र थकान मार्छ स्वा गर्दै। टोपी लगाएको थियो झ्याम्मिएर अग्लियो त्यो रुख, टोपी लगाएको थियो झ्याम्मिएर अग्लियो त्यो रुख, त्यसपछि सुकेर मर्यो, कात्रोमा बेरियो त्यो रुख।
टोपी र कात्रो बनिएको त्यो लुगा मैले पनि लगाएको रहेछु, यी हेर त, तिमीले पनि लगाएको रहेछौ, ऊ हेर त। त्यही लुगा झैँ लुगा लगाएकोले हामी नाङ्गिनै सकिन रहेछौँ। ननाङ्गिएकैले हामीलाई घामले पोल्छ, झरीले चुट्छ, हावाले हान्छ। यसरी हाम्रो घरभित्र पसेको रातको अन्धकार पसेकै भएछ। यहाँ दिन पनि त्यही भएर रातको अर्को संस्करण भएछ। यो रातको कुनै बिहान छैन, यो रातको कुनै बिहान छैन। यो हिपहप रात हो, चिनिराख यसलाई, बुझिराख यसलाई। नसुनिने एउटा स्वर सुन्ने मेरो मिहिन कोसिस छ अहिले। नसुनिने एउटा स्वर सुन्ने एउटा मेरो मिहिन कोसिस छ अहिले। विगतको युद्धमा निभेको आगोबाट निस्किरहेको काँचो धुवाँ हो यो रात। यो रात हो। इतिहासलाई तिमीसित केही लिनु दिनु छैन। सभ्यताको जङ्गल रिङ्गिरहेको छ सुनसान गीतले, र त्यही दबाइएको आवाजको गोही मुख गरेर बसेको छ तिम्रो नामको तलाउको मुखमा। यतिखेर हुनै सक्छ कि रातको छाला च्यापचुत पारेर निस्किनेछन् सीमान्त यादहरूको लास। उठ्नेछन् जुरुक जुरुक र बुरुक बुरुक उफ्रिँदै नाच्नेछन् हिपहप रात। त आजलाई अब यतिमै सकु होला हाम्रो कविताहरू है, गफ पनि। अनि मैले निकै समय लिएँ होला। ढिलो आएकोमा फेरि पनि सरी वन्स अगेन टु एनएस टेलिभिजन एज वेल एज महेन्द्र ओझा भाइ। अनि तपाईँहरू सबैलाई पनि म सरी भन्दै ढिलो आएँ, अनि ढिलो नै जाँदैछु, ढिलो आएर ढिलो जाँदैछु। त्यसको निम्ति सरी। तपाईँहरूको मैले टाइम लिँदै होला। कसैलाई खाना खानु जानु होला, कसैले के गर्नु होला, अनलाइन क्लासको प्रिपरेसन लिनु होला, के गर्नु होला है। त हुँदाखेरि इट इज नाइस टु बी हियर टु इन्टरेक्ट विथ यु पिपल। अनि तपाईँहरू सबैले धैर्य धारण गरेर बसिदिनु भयो अहिलेसम्म, त्यसको निम्ति म धेरै आभारी छु तपाईँहरूप्रति। हामीले एउटा इन्टरेक्ट गर्ने मौका पायौँ। र यति भन्दै सायद फेरि पनि कहीँ कतै कुनै मञ्चमा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलको निम्ति सोच्दै रहौँ अनि जाग्दै रहौँ है। त यति भन्दै अब तपाईँहरूको खासै केही आएन फिडब्याक इन्टरेक्सनहरू। अब यो त ठिकै छ है, अब यस्तै छ। त एनिवेज त्यस्तो कुनै ठोस कङ्क्रिट क्वेसन अथवा कङ्क्रिट केही आएन तपाईँहरूबाट। त त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ मजा मानेको कुराहरू चाहिँ छ यहाँ। थ्याङ्क यू भेरी मच है। ह्याड अ वन्डरफुल टाइम भन्दैछ जत्सनाले। लुबिना पनि आएको रहेछ। लुबिनाले अमेजिङ पोएम्स आर। थ्याङ्क यू लुबिना। आई जस्ट ट्राइड। यु पिपल विल बी राइटिङ नाउ द अमेजिङ पोएम्स। माई बेस्ट विसेस टु द न्यू एरा पोएट्स। राज बजगाई पनि आएको रहेछ। दिलु गुरुङ, इट्स अलवेज गुड टु हियर यु। थ्याङ्क यू भेरी मच दिलु। दीपक मधुबनी, राजा कविताका राजा, त्यो नामसँग जोड्नु भएको म कविताको प्रजा हो है। थ्याङ्क यू भेरी मच तपाईँ पनि। गफ र कविताहरू रसिला। देवेनज्यू नमस्कार, थ्याङ्क यू। ह्याड अ वन्डरफुल टाइम, साह्रै दामी, धन्यवाद राजा। निमेश दाई तिमी बसिदियो, थ्याङ्क यू भेरी मच। एनएस टेलिभिजनले पनि धन्यवाद दाई भन्यो। मजा आयो, सक्यो। ल हौ, मजा आयो, सिकियो। ए अच्छा फाइन। त साह्रै रमाइलो भयो। वी विश यु अ हेल्दी लाइफ फर एभर। थ्याङ्क यू राकेश। अब है दियाली मन्जित आमा हाम्रो हिरो भाइ है, एक्टर। हि इज अ भेरी नाइस एक्टर रियली। आम्बो दा आज चाहिँ भेट भयो दा। हो नि मन्जित है। मन्जित कुनै दिन भेट्नुपर्छ, तिम्रो छुट्टी सकेर आऊ, मजाले बस्नुपर्छ है सिलगढीमा अथवा कतै। थ्याङ्क यू। सो ओके फाइन। सो सबैलाई नमस्कार। थ्याङ्क यू भेरी मच। अनि मेबी इफ यु आर रियली थिङ्किङ अन दिस, अनि यो माथि के हामी बात मार्नु चाहन्छौँ इको कन्सियसनेस माथि भने आजको पोइट्रीहरूमाथि के तपाईँले चाहिँ अब एकछिनमा सोचेर अथवा एकछिन भोलि पछि पर्सि कहिले केही भन्नु चाहनुहुन्छ भने एनएस टेलिभिजनको यो लाइभमा फेरि गएर क्लिक गरेर तपाईँहरूले यु क्यान पोस्ट युर कमेन्ट्स एन्ड आइल कम डाउन देयर है। त त्यति भन्दै जय प्रकृति, जय मानव, जय अस्तित्व है। त्यति भन्दै यो कोभिडको क्रिटिकल टाइममा लड्नुहोस् है, आफ्नो इम्युनिटी बढाउनुहोस्। अनि भन्दै किप क्रिएटिभ है, क्रिएटिभिटी चाहिँ राख्नुहोस्। त्यति भन्दै शुभरात्रि सबैलाई। थ्याङ्क यू भेरी मच। म तपाईँहरूबाट बिदा लिँदैछु। थ्याङ्क यू।